हजुर मैले हाइट चाहिँ मिस गरेँ अनि हामीले कहाँ गएको के अरे अरे के अरे मैले एकछिन मिस गरेँ अनि भर्खर आएँ अनि त्यो कहाँबाट सुरु गरेँ भन्नु न कहाँबाट केही नै पार्ट्स बनाऊ न यो 2 mm र क्रस सेक्सन 2 mm को ए हामी 2 स्केचिङ mm गरेर 2 mm भन्छ अरे 20 mm को क्रस सेक्सन भएको बनाऊ स्क्वाड चाहिँ अनि त्यसपछि यो चाहिँ 150 mm राख न बुझ्यौ यति बनाऊ न 150 क्रस सेक्सन चाहिँ 20x20 हो अनि हाइट चाहिँ 20x20 × 150 बनाऊ न यदि त बन्छ होला नि सबैसँग सिम्पल हो के जाने एक्सट्रुड कति गयो नि त 150 हो 150 भयो सबैजनाको ल यार अब चाहिँ हामी यो चाहिँ क्यान्टिलिभर बिम मानेर एउटा चाहिँ एन्ड फिक्स सपोर्ट मानेर अनि यतापट्टि चाहिँ हामी फोर्स लगाएर चाहिँ एनालाइसिस गर्छौँ है यहाँ चाहिँ स्ट्रेस चाहिँ कति पर्दो रहेछ फुलीमा एल स्ट्रेङ्थ कति आउँदो रहेछ होइन अनि यसको डिफ्लेक्सनहरू कति हुँदो रहेछ भन्ने थाहा पाउँछौँ है सिमुलेसन्सबाट चाहिँ त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिमुलेसन्स भन्ने छ कि छैन हेर त आफ्नो ट्याबमा यस्तो सिमुलेसन छ कि छैन सबैको छैन है त्यो भनेको डाइरेक्टली देखेन भने चाहिँ कहाँबाट लिएर आउने हो छैन भने यहाँ चाहिँ खाली सेसन चाहिँ राइट क्लिक गर त्यहाँ चाहिँ ट्याब भन्ने बार हुन्छ ट्याबमा जाऊ अनि सिमुलेसन्सतिर गएर चाहिँ टिक लगाऊ है अनचेक गऱ्यो भने हेर है के हुन्छ अनचेक गऱ्यो भने यहाँबाट हराउँछ नि त्यो गर्नको लागि चाहिँ ट्याब्समा जाऊ अनि फेरि सिमुलेसनमा टिक लगाऊ अनि यहाँ चाहिँ आउँछ कि बुझ्यौ यति गर त जसकोमा छैन मेरा सिमुलेसन भन्ने नै छैन त सिमुलेसन्स नै छैन ट्याब्समा खोज त मजाले छैन हो छैन 100% हो नि होइन अझ त्यो फ्लो चाहिँ हो फ्लो सिमुलेसन होइन सिमुलेसन्स मात्र हुनुपर्छ त्यसो भए के गर भन्दाखेरि सोलिड वर्क्स एडिङ छ कि छैन कसैमा छँदैछ हेर त छ एडिङ छ त्यसो भए एडिङ्समा क्लिक गर ए त्यहाँभित्र चाहिँ रहेछ त्यो अनि यही क्लिक गरेर नै गर्दा हुन्छ एडिङ्स भनेर एडिङ्स यहाँ बाहिरै छ आएको त बाहिर छ त्यहाँ हजुरको सिमुलेसन भन्दा अगाडि छ नि एडिङ्स यहाँ चाहिँ हुन्छ कि टुल्समा गयो भने एडिङ्स भनेर आउँछ यहाँ चाहिँ क्लिक गर बुझ्यौ टुल्समा गएर एडिङ्सतिर जाऊ अनि कुन कुन छैन यहाँ सोलिड वर्क सिमुलेसन छैन नि होइन यहाँ चाहिँ क्लिक गरे हुन्छ कि क्लिक गरेर ओके गर्दा हुन्छ अनि त्यसपछि यहाँ चाहिँ आउँछ त्यो ट्याबमा चाहिँ आउँछ त्यसपछि चाहिँ फेरि क्लिक गरेर ट्याब्समा जाऊ
अनि यहाँ चाहिँ सिमुलेसन्स एड गर कि बुझ्यौ यति गर त एकचोटि फेरि भन्नु त दाइ टुल्समा जाने टुल्समा जाऊ अनि यहाँ चाहिँ यहाँ आएन भने यो तल तल क्लिक गर होइन यहाँ चाहिँ यस्तो हुन्छ क्या टुल्समा गयो भने यो ठुलो आउँछ होइन यो देखाएको हुँदैन त्यही भएर तल तल गर्न थाल्यो भने यहाँ एडिन्स भन्ने आउँछ यहाँ क्लिक गर होइन अनि त्यसपछि एडिन्स यहाँ सोलिड वर्क सिमुलेसन भन्ने हुन्छ कि यहाँ चाहिँ टिक लगाऊ अनि ओके हान होइन यहाँ आएन भने फेरि यहाँ चाहिँ राइट क्लिक गर ट्याब्समा जाऊ अनि त्यसपछि यहाँ चाहिँ सोलिड वर्क सिमुलेसन्समा चाहिँ सिमुलेसन्स मात्र लेखेको छ नि त्यहाँ चाहिँ क्लिक गर कि टिक लगाऊ अनि त्यसपछि ओके हान अनि त्यसपछि यहाँ आउनु पर्ने हुन्छ सिमुलेसन चाहिँ बुझ्यौ सबैको आएको हो आएको हो सबैको दाजु आएको ए ल ल त्यसो भए सिमुलेसन्समा क्लिक गर है यहाँ चाहिँ हेर है सिमुलेसन्समा क्लिक गर्यो हो त्यस पछाडि चाहिँ यस्तो यस्तो यहाँ यतातिर सर्च हेर त सर्च बार जस्तो छ कि एउटा सानो सिमुलेसन जस्तै छ यहाँ चाहिँ क्लिक गर साइडमा चाहिँ न्यू स्टडी गर है न्यू हेर हेर है पहिला एकछिन हेर है न्यू स्टडी गर अनि यस्तो आयो भने यहाँ चाहिँ थर्मल छ होइन या केही होला होइन यहाँ चाहिँ स्टार्टिङ भन्ने हुन्छ स्टार्टिङमा क्लिक गर अनि त्यसपछि ओके गर यति चाहिँ गर सबैजनाले यसो सिमुलेसनमा क्लिक गरिसके पछाडि चाहिँ कुनै न कुनै ट्याब अन होला कि यसरी अन हुन्छ कि यो ट्याब चाहिँ अन हुन्छ त्यहाँ स्ट्याटिकको थर्मल के भन्दै कसैको यहाँ अनि त्यसपछि थर्मल र स्ट्याटिक के भन्नु त्यो एकचोटि भन्नु पर्छ है यति नै तिमी यहाँ सिमुलेसनमा क्लिक गरिसके पछाडि चाहिँ हेर है सबैजना गरिसके पछाडि चाहिँ यहाँ चाहिँ न्यू स्टडी आउँछ न्यू स्टडी गर अनि थुप्रै हुन्छ नि यहाँ चाहिँ स्टार्टिङ 2 छ या स्टार्टिङ 1 आउला तिमीहरूको चाहिँ अनि यहाँ थुप्रै हुन्छ ड्रप टेस्ट नन लिनियर भन्ने हुन्छ फ्याटिक भन्ने हुन्छ होइन थर्मल भन्ने हुन्छ होइन यो सबै फरक फरक केसेसहरूको जस्तै थर्मल हजुर हजुर सबै हिडन छ त्यो केही छैन यो स्टार्टिङ त खुलेको छ नि होइन चाहिँ अनि स्टार्टिङको भित्र चाहिँ क्लिक गरेर चाहिँ अनि क्लिक गरेपछि ओके हान यो आउनु पर्यो कि यो पोर्सन चाहिँ आउनु पर्यो त्यो भन्दा मुनिको चाहिँ केही पनि छैन यो टुडी पनि त्यो छैन हिडन आएको छ सेटेर आएको छ टुडी साइडेड आएको छ अरे यस्तो हेर्नु ल म देखाउँछु स्क्रिन सेयर गर्न मिल्दैन स्क्रिन सेयर भन्दा नि मेरो डेस्कटपमा छ कि दाइ देखिरहेछ नै यार यो क्लियर छैन यार त्यो हिडन आइरहेछ कि दाइ हिडन आइरहेछ सबैको हिडन आएको हो मेरो नि हिडन आज मेरो चाहिँ आयो है ए बडी हिडन आएको हो त्यो एडभान्स सिमुलेसनमा त्यो अप्सन गर्ने क्लिक आएन कि हिडन भइरहेछ मैले बुझ्दैन अरू कसैको देखाउँदै स्क्रिन सेयर गर्न मिल्छ भने म सेयर गरिदिन्छु ल दाइ यस्तो आइरहेछ कि हेर्नु न एडभान्स सिमुलेसनको यो सबै मिक्सै आइरहेको छ क्लिक गर न ठिक छ त अनि क्लिक स्टार्टिङमा क्लिक गर अनि ओके गर स्टार्टिङमा
क्लिक गर्ने माथि माथि टिक ग्रिन टिकमा क्लिक गर त भयो त यही हो यति हो सबैजना यति गर त अहिले नै बुझ्यौ नि म सुरु गर्दा हुन्छ हुन्छ दाइ यति गरिसके पछाडि चाहिँ के गर भन्दाखेरि यहाँ चाहिँ फिक्सर भन्ने हुन्छ होइन अनि दुईवटा कुरा चलाउनु पर्ने हुन्छ यो फिक्सर हुन्छ अनि एक्सटर्नल लोड भन्ने हुन्छ फिक्सरमा गएर चाहिँ यहाँ चाहिँ क्लिक गर अनि राइट क्लिक गरेर चाहिँ यहाँ चाहिँ फिक्स जियोमेट्री भन्ने हुन्छ फिक्स जियोमेट्रीमा चाहिँ क्लिक गर बुझ्यौ अनि यस्तो यस्तो आउँछ होइन अनि त्यसपछि माउसलाई लगेर चाहिँ जुम गरेर यहाँ चाहिँ एउटा जियोमेट्री एउटा पोर्सन चाहिँ फिक्स गर अनि त्यसपछि ओके गर बुझ्यौ यस दाइ यति गर त्यसपछि एक्सटर्नल लोड भन्ने हुन्छ होइन एक्सटर्नल लोडमा राइट क्लिक गर अनि त्यसपछि फोर्स भन्नेमा जाऊ फोर्समा जाऊ अनि गइसके पछाडि चाहिँ यो फोर्स र टर्क भन्ने आउँछ होइन के अरे फोर्समा कि एक्सटर्नल लोडमा चाहिँ एक्सटर्नल लोडमा जाऊ राइट फिक्सरमा राइट क्लिक गर अनि त्यसपछि फिक्स जियोमेट्रीमा जाऊ यसरी जुन मैले यो फोर्स यो फेस सिलेक्ट गर्न भनेको थिएँ नि अनि त्यो सिलेक्ट गर क्लिक गर अनि ओके गर कि बुझ्यौ ल अब चाहिँ ध्यानले हेर है यो एक्सटर्नल लोड एप्लाई गरेको चाहिँ हेर है पहिला मलाई मजाले बुझ अनि त्यसपछि भन अनि त्यसपछि गर एक्सटर्नल लोडमा जाऊ अनि त्यसपछि फोर्समा जाऊ भनेको सुन है मजाले अनि त्यसपछि हेर है म त जसरी लाउन पाउँछु नि त अब यसरी लायो भने हेर है मैले यसरी फोर्स लायो भने यो पुरै सर्फेसमा लाग्ने हुन्छ बुझ्दैछौ तर क्यान्टिलिभरमा के छ क्यान्टिलिभरमा कसरी हामीले टेस्ट गर्छ थाहा छ एउटा कुनै सर्टन पोर्सनमा मात्र लाउँछ नि त क्यान्टिलिभरमा टेस्ट गर्नको लागि चाहिँ बुझ्यौ त्यही भएर पहिला सुरुमा चाहिँ मैले ट्राई गर्ने भनेको यसरी हो हेर है यसरी गऱ्यो भने हेर त फोर्सको डिरेक्सन कतातिर देखाउँछ यसको लाइन अफ एक्सनमा देखाउँछ तर हामीलाई चाहिने भनेको सर्टन पोर्सन मात्र हो कि सिलेक्टेड डिरेक्सनमा देखाउँछ अनि फेस सिलेक्ट गर्न भन्छ होइन यहाँ चाहिँ माथिको पोर्सनमा दुईवटा बक्सा हुन्छ कि एउटा माथिको बक्सा हुन्छ एउटा तलको बक्सा हुन्छ डिरेक्सनवाला बक्सा हुन्छ माथिको बक्सामा चाहिँ क्लिक गरेर अनि त्यसपछि यहाँ चाहिँ क्लिक गर्नुपर्छ अनि त्यसपछि फेरि तलकोमा गएर यसको डिरेक्सन क्लिक गर है अनि हेर है डिरेक्सन यतातिर आयो नि होइन यसको रिभर्स पनि गर्न सक्छौ तिमीहरूले रिभर्स डिरेक्सन पनि गर्न सक्छौ होइन अनि गरिसके पछाडि चाहिँ कति न्युटन दिने त भनेर फोर्सको तल हुन्छ क्या रिभर्स डिरेक्सनको अनि त्यसपछि एउटा मान्छेको वेट जतिको हालिदिउँ 100 न्युटन जति हालिदिउँ इन्टर गरिदिउँ बुझ्यौ अरू केही चलाउनु पर्दैन होइन त्यो चाहिँ एडभान्सको लागि हो अनि त्यसपछि ओके गर होइन यति गर्नुपर्छ है ओके गर्दाखेरि चाहिँ के देखाउँछ भन्दाखेरि अहिलेको केसमा के छ भन्दाखेरि एउटा लाइनमा मात्र हामीले लगाएको छौँ है धेरै अनि त्यसपछि ओके गरिदेऊ यति गर त सबैजनाले भएको दाइ सिलेक्टेड डिरेक्सन युज गरेपछि त्यसको लाइनमा क्लिक गर्ने त्यसको पेजमा क्लिक गर्ने लाइनमा क्लिक गर्ने हो तलको चाहिँ अनि त्यो फेरि एकचोटि गरेर देखाइदिनु दाइ ठ्याक्कै याद गर्नु पऱ्यो प्रोसेस मैले फोर्स क्लिक गरेँ त्यसपछि सिलेक्टेड डिरेक्सन क्लिक गर्दाखेरि चाहिँ यो बक्सामा एउटा चाहिँ यहाँ आउँछ एउटा यहाँ बक्सा हुन्छ हामीले क्लिक गर्न पाउँछौँ बुझ्यौ नि अनि यो सिलेक्टेड डिरेक्सनको तल जुन बक्सा छ त्यहाँ चाहिँ क्लिक गरेर गर्दाखेरि चाहिँ यसको डिरेक्सन क्लिक गर्नुपर्छ लाइन क्लिक गर्ने तलको चाहिँ अनि यो बक्सामा क्लिक गरेर चाहिँ यसको जहाँ चाहिँ फोर्स लाउने हो त्यो चाहिँ क्लिक गर्ने हो कि बुझ्यौ अनि त्यसपछि यो तलतिरबाट लागेको छ नि त फोर्स त्यही भएर यसको डिरेक्सन चाहिँ रिभर्स गर्छ बुझेन
त्यो माथिकोमा के गर्ने अरे? माथिकोमा चाहिँ जता जुन लाइनमा फोर्स लाउने हो त्यहाँ चाहिँ लाउने हो क्या फोर्स, त्यो चाहिँ सेलेक्ट गर्ने हो। माथिकोमा चाहिँ तलको जुन लाइनमा फोर्स लाउनु पर्छ, अनि तलकोमा चाहिँ डिरेक्सन दिने हो कि। जस्तो यो लाइनमा फोर्स लाउनु पर्ने छ भने यो लाइनमा फोर्स लगाउँछु, अब यस फोर्सको डिरेक्सन त माथि हुने भयो नि त, त्यही भएर म रिभर्स डिरेक्सन गरिदिन्छु कि। बुझ्यो? बल्ल बुझ्यो। ल यति हो। अनि त्यसपछि यसले आफै सल्भ गर्छ। हामीले 100 न्युटन के अरे फोर्स कति राख्नु भन्दै? कसै क्वेसन छ? फोर्स दायाँपट्टि ठिक गर्ने बुझिन सर। फोर्स के अरे गरिसकेपछि त्यो फोर्स पनि राखिसकेपछि ओके गर्ने हो भने ओके गरिदेऊ न जसरी चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ मेस हुन्छ होइन, हामीले मेस जेनेरेट नै गर्न मिल्छ होइन, जसरी हामी एउटा एनसिसमा गर्छौँ। अब मेस के गर्छ भन्दाखेरि यो ठुलो ब्लकलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ सानो सानो पोर्सनमा डिभाइड गरिदिन्छ। अनि के क्रिएट गर्छ भन्दाखेरि नोड र एलिमेन्ट भन्ने पार्ट्सहरू क्रिएट गर्छ। भनेको नोड भनेको के छ भन्दाखेरि एउटा कोअर्डिनेटको एक्सिसमा बनाएको के हुन्छ, एउटा लोकेसन मात्र हो क्या नोड चाहिँ। एलिमेन्ट्स भनेको यसलाई चाहिँ यो बडीलाई चाहिँ सानो सानो पोर्सनमा डिभाइड गरेर गरिदिएको हुन्छ। हजुर भन्नु 100 त। न्युटन हाल्नु भएको कता अरे? 100 न्युटन भनेको यता फोर्सको तल। युनिट एसआई अनि युनिटको तल युनिट एसआई कहाँनिर एसआई हुन्छ न्युटन त लेखेको छ त्यो? युनिट एसआई नै राख्ने हो, अनि यो न्युटनमा हुन्छ कि। देख्यौ? दाइ ल हेर, बुझ्यौ नि एलिमेन्ट र नोडको कन्सेप्ट चाहिँ। हजुर फेरि भन्नु ए नोड चाहिँ के हो भन्दाखेरि यसले क्यालकुलेसन गर्नलाई चाहिँ नोड चाहिँ सानो सानो नोड चाहिँ बनाएको हुन्छ। यो यसले बनाइदिन्छ मेस गर्दाखेरि चाहिँ। किन बनाउँछ भन्दाखेरि चाहिँ यसले फरक फरक लोकेसन दिन्छ क्या नोडको चाहिँ। यही जोमेट्रीमा भएको जोमेट्रीकै लोकेसनहरू दिन्छ कि नोडमा डिभाइड गरिदिएको हुन्छ, भनेपछि कोअर्डिनेट सिस्टममा डिभाइड गरिदिएको हुन्छ। एलिमेन्ट चाहिँ जति यो ठुलो बडी छ नि होइन, त्यो ठुलो बडीलाई चाहिँ सानो सानो एलिमेन्टमा चाहिँ डिभाइड गरिदिएको हुन्छ। त्यो चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ इन्डिभिजुअल एलिमेन्टलाई लिएर यिनीहरूले चाहिँ क्यालकुलेसन गर्छ कि सफ्टवेयरले चाहिँ। एउटा ठुलो बडीलाई एकैचोटि क्यालकुलेसन गर्दैन नि त, त्यही भएर मेसलाई चाहिँ मेस गर्न पनि मिल्छ। अनि तिमीहरूले चाहिँ गर्दाखेरि चाहिँ मेसमा राइट क्लिक गर अहिले चाहिँ, अनि मेस एन्ड रन गर। मेटेरियल नट डिफाइन भयो भने है, हेर त त्यो भने के भन्दाखेरि मैले सुरुमा मेटेरियल डिफाइन गरिनँ। एडिट मेटेरियलमा जाने, अनि त्यसपछि स्ट्रक्चरल स्टिल हाल है, ओके गर हेर है पहिला, अनि त्यसपछि क्लोज गर। मटेरियलमा जाने हो दाइ, के गर्ने हो त्यसपछि? त्यो नट डिफाइन भने सलिड बडी अनि त्यो मेटेरियल एड गर कि। कुन स्टिल गर्ने अरे दाइ? कुन स्टिल? एसएस एसएस स्टिलमा स्टिल आउँछ होइन, मेटेरियलको स्टिल चाहिँ अनि एप्लाई गर अनि क्लोज हान। अनि अर्को के गर्नुपर्छ भन्दाखेरि दाइ एसएस यो मात्र सिमुलेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ कुनै एउटा सेलेक्ट गर न। त्यो इलास्टिक मोडुलस 20,000 भएको, 2 लाख जति भएको। ओके अनि चाहिँ प्रोजेक्टलाई सेभ गर है। त्यो नम्बर 2 भनेको इलास्टिक मोडुलस हो स्टिलहरुमा। सुरुको इलास्टिक मोडुलस हो,
बुझ्यौ त्यति गर त कति मोडलेस भएको गरेको लिने दाइ सबैजनाले अहिले त रन मेस भन्ने अप्सन नै हरायो त्यो 200 लाग्दा विचार केही छैन गर त अहिले चाहिँ त्यो मेटेरियल एड गर न मेटेरियल एड गरे अनि त्यसपछि फाइलहरू सेभ गर अनि त्यसपछि फेरि चाहिँ मेस चाहिँ रन गर मेसमा राइट क्लिक गरेर मेस एन्ड रन भन्ने क्लिक गर दाइ अझै पनि भने नि होइन त्यहाँ अब भन मेस त इज नट डिफाइन्ड भनेर दाइ दाइ हजुर हजुर भन त मेस इज नट सुनिरहेछु डिफाइन्ड भन न 2000 प्लस आएको छैन त स्टेनलेस स्टिल 2000 प्लस को आएको मोडलेस हेलो 1035 AISI 1035 SS आएन हेलो मेटेरियल डिफाइन गर्दाखेरि मेटेरियल केही बुझिनँ यार गरिसक्दा पनि केही छैन मैले बुझेँ त्यो कुरो चाहिँ अब के गर भन्दाखेरि यसले चाहिँ के गरे हेलो दाइ यो मेसमा कस्तो के रिजल्टहरू मेस एन्ड रन भन्ने छ त्यही राइट क्लिक गरेपछि के छ अरे मेस एन्ड रन भन्ने आउँछ कि हो त्यसमा क्लिक गर्नु यति हो दाइ मटेरियल इज नट डिफाइन्ड हुन्छ त त्यही भनिरहेको छ कि डाङ्गी भन त्यो म्याटेरियल सेलेक्ट गरेपछि अप्लाई गर्ने हैन र अप्लाई गर्ने हो फेरि क्लोज गर्नेमा मात्रै अप्सन आउँछ है त्यही त नि अप्लाई त हुँदैन कि हुँदैन जस्तो लाग्छ कि मैले त भइसक्यो होला भन्ने सोचेर अप्लाई गरेँ अनि त्यसपछि क्लोज गरेँ अनि फेरि गर्दाखेरि मेटेरियल इज नट डिफाइन लेख्छ कि फेरि त्यही त नि त्यो अनि अप्लाई हुँदैन जस्तो छ कि अनि कसरी गरेर नि पछि अप्लाई भयो कि नै भएन होला जस्तो लाग्यो त्यही भएर त लेख्छ होला मेटेरियल इज नट डिफाइन भनेर अप्लाई क्लिक गरे पनि फेरि त्यही आउँदो रहेछ कि त्यही बक्स आउँदो रहेछ कि त्यही भइरहेको छ त्यो अप्लाई नभएको जस्तो लाग्यो मलाई त मटेरियल डिफाइन गर्नुभन्दा पहिला मेस डिफाइन गर्नुपर्छ होला हुन सक्छ होइन त्यो body- हामीले त्यहाँ अप्लाई मटेरियलमा गएर गर्ने भने हुन्छ मेरो भइरहेछ थोरै बाङ्गिनी रहेछ कसरी गरेको स्क्रिन सेयर गर्न मिल्छ स्क्रिन सेयर होइन ठ्याक्क त्यो माथिपट्टि छ नि त स्केच मार्कअप फिचर्स लेखेको इभ्यालुएटको माथि छ नि ठ्याक्क अप्लाई मटेरियल इभ्यालुएटको माथि त्यहाँबाट चाहिँ त्यो स्टिल सेलेक्ट गरेर अप्लाई गरेर अनि मेसिन रन गर्यो भने चाहिँ भयो है स्केचको माथि छ नि त्यही भनेको त्यहाँदेखि रहेछ नि त हामीले मुनिबाट गऱ्यो होला सबले स्केच र इभ्यालुएटको माथि छ नि एक्ज्याक्टली इभ्यालुएटको माथि छ मेरोमा चाहिँ इभ्यालुएटको छेउमा चाहिँ हो इभ्यालुएटको माथि पनि हुन्छ हुनसक्छ ठिक छ अब यहाँदेखि चाहिँ अप्लाई के अरे मेस एन्ड रन गर्ने होइन भयो त सही वाह भयो मेरो त त्यहाँबाट गर्दा पनि भएन यार अप्लाई क्लिक भए पनि त्यो बक्स क्लोज हुनु भन्नाले अप्लाई हुन्न
त्यो त त्यस्तै हुने रहेछ सौरभ। अनि दुई तिनचोटि अप्लाई गरेर अनि फेरि क्लोज गरेर गर्दा नि भएन कि त्यो मेस एन्ड रन गर्दा नि भएन रहेछ। मेटेरियल फरक परेर हुन्छ कि स्टिल एसएस लेखेको छ एउटा, त्यो एप्लाई गर न। नभए त्यो 1035 स्टिल एसएस गर्नु न। त्यही गरे हो गर्न त, त्यही गरेर अप्लाई पनि गर्यो। माथि छ नि, माथिबाट अप्लाई मटेरियल गरेको। माथिबाटै गरे अहिले त। अनि अप्लाई गरे पनि ब्याकग्राउन्डमा हुन्छ कि मेरो नि त्यही भएर अप्लाई भएपछि नि त्यस्तै हुन्छ, अनि त्यसलाई काटेर पछाडि हेर्दाखेरि चाहिँ भएको हो। रन गर्दाखेरि फेरि के आएन कि रिजल्ट, फेरि मेटेरियल नट डिफाइन्ड भने के। त्यो एक्सटर्नल लोड लाग्छ नि त्यो के गर्ने, डाइरेक्ट मिस गर्ने हो। एक्सटर्नल लोड लगाइसकेपछि चाहिँ मटेरियल स्पेसिफाई गर्ने, अनि त्यसपछि मेस एन्ड रन गर्ने। कहाँ गर्ने मटेरियल स्पेसिफाई? त्यही खासमा सुरुमै मटेरियल स्पेसिफाई गरेर काम गर्दै आउनु पर्ने हो क्या, दाइले झुक्केर हो। सुरुमै गर्दा नि हुन्छ। त्यहाँ स्केचको माथिपट्टि अथवा फिचर्सको माथिपट्टि होला कतै, न्यू स्टडीको राइट साइडमा। हेलो हेलो गाइज, हजुर दाइ आउनुभयो, वेलकम। हाम्रो बत्ती गएको थियो यार, बत्ती गएको थियो भन्दाखेरि गएको छ, अनि त्यसपछि अहिले चलाउन मिलेको छैन। म डाटाबाट हो कि। ठिक छ। यहाँ केटाहरू मिलिरहेको छ नि, यसो हेर्दैन। मेरो ल्यापटप नि अफ हुन लागेको छ। आजको लागि भोलि सार्ने। ए होइन पर्छ न, एकजनाले स्क्रिन सेयर गर्दा हुन्छ, बरु म इन्स्ट्रक्सन दिन्छु नि, उसले गर्छ। दर्शन भाइले गर त। हस् दाइ, रोक्नु है त, मैले मोबाइलमा खोलेको छु, ल्यापटपमा खोलिहाल्छु टिम्स। ल दाइ मटेरियल स्पेसिफाई कहाँ हुन्छ? हजुर के अरे? मटेरियल स्पेसिफाई भन्ने मेटेरियल स्पेसिफाई भन्ने त्यो सुरुदेखि नै हुन्छ, पर्छ। म यो फोर्स लाग्दैन, फोर्स लागेपछि के गर्ने? वेट जस्ट वेट। देखायो दाइ? देखिरहेको छ? देखिरहेछ। तिमीले एनालाइसिस भएको हो र छैन नि, होइन? नाइ दाइ, मैले त्यो अप्लाई चाहिँ भयो, अब के गर्ने भन्ने चाहिँ थाहा छैन। मेटेरियल चाहिँ एप्लाई भएको हो। हजुर। स्टेट्समा क्लिक गरेर त, अनि सो राइट क्लिक गरेर त स्टेट्समा। केमा? स्ट्रेचमा यसमा? राइट क्लिक गरेर सो गरेर त। ओके ल देखायो, उसको चाहिँ देखायो। मेस एन्ड रन गर्नुपर्छ कि? मैले के गरे थिएँ ब्याक गरेर देखाइदिउँ त के हेर। गर त। यसलाई डिलिट हुन्न त एकैचोटि, कन्ट्रोल जेड। हाम्रो त मेटेरियल डिफाइन्ड नै भएन कि दाइ, त्यो मेस एन्ड रन गर्दाखेरि। यहाँ गएर अप्लाई मटेरियलमा जाने, अनि यो एआइएसआई 1035 अप्लाई, यी त अप्लाई भयो, काट्ने। त्यसपछि मेसमा जाने, अनि मेस एन्ड रन। दर्शन वेट। हेलो दर्शन। हजुर दाइ भन्नु। तिमी सबैजनालाई होइन, सबैजनालाई चाहिँ त्यो स्ट्याटिकमा राइट क्लिक गरेर सबैलाई काट त। स्ट्याटिकमा माथि ए यहाँ डिफल्ट छ नि, राइट अनि यसलाई डिलिट गर। सबैजनाले गर त। ल सबैजनाले गरेको, त्यो गरिसके पछाडि चाहिँ
अब चाहिँ सिमुलेसन्समा गएर न्यू स्टडी गर फेरि म्याटेरियल डिफाइन गर है तर म्याटेरियल डिफाइन हुनु पर्यो अनि प्रोजेक्ट सेभ्ड हुनु पर्यो अनि बल्ल न्यू स्टडी गर है अलरेडी एप्लाइड छ सुरुमै एप्लाइड गर्नु पर्यो न्यू स्टडी गर्नुभन्दा अगाडि नै एप्लाई गर अनि प्रोजेक्टलाई चाहिँ सेभ गरेर राख है अनि त्यसपछि हुन्छ न्यू स्टडी गर्नुभन्दा अगाडि कता छ र अप्लाई मेटेरियल म्याटेरियल त्यहीमा एआइएसआई स्ट्रक्चरल स्टिल ए तलै यो? कि तलै त्यहाँ चाहिँ म्याटेरियल हुन्छ कि अरूमा जसकोमा छैन नि होइन उनीहरूको ए, चाहिँ ए। म्याटेरियल भन्छ अनि राइट क्लिक गर अनि प्रोजेक्ट चाहिँ सेभ हुनु पर्यो है फेरि सेभ हुनु पर्यो भन्नाले दाइ सेभ हुनु पर्यो सेभ एसएभी सेभ अनि अब चाहिँ फोर्स र फिक्सर देऊ कि यो चाहिँ भाइले फोर्स लायो खै त दाइ यहाँ अघि नै त्यो एरर आइरहेको थियो त किक लगाएपछि आउँछ ए फोर्स चाहिँ 0 होइन तिमीले एज वान सिलेक्ट गरेको छ हेर त देखाने त त्यो चाहिँ एज भयो अनि सेकेन्ड चाहिँ सेकेन्ड चाहिँ फेस 1 होइन फेस वान सेलेक्ट गर्ने होइन कि तलतिर सेलेक्ट गर्ने यस यो कि यो हो त्यो चाहिँ ए अँ भयो यसलाई चाहिँ 100 न्युटन देऊ अनि ओके गर ल यति गर त सबैजना भयो दाइ भयो दाइ भयो भन पनि दामीसँग हो अब चाहिँ मेसमा एप्लाइड मोडल मेसमा हजुर सन्दीप भन्न त एप्लाई मटेरियल भन्ने आएन कि मेरो त्यो न्यू स्टोरको साइडमा त उस देखाएको त बरु के अरे त्यो गर्नु मिलेन क्या देखाएन स्क्रिन सेयर गर त के अरे स्क्रिन सेयर गर न तिम्रो म मोबाइलबाट फेरि ए मोबाइलबाट हो अनि प्र्याक्टिस गरेको छैनौ हजुर प्र्याक्टिस गरेको छैनौ होइन ल्यापटपमा प्र्याक्टिस गरिरहेको अनि मोबाइलबाट छु क्या अहिले त्यसो भए फोटो खिचेर पठाउ न दाजु हजुर भन त यो भन मिसेस स्ट्रेस भनेको चाहिँ के हो भन मिसेस स्ट्रेस भनेको स्ट्रेस नै हो कि प्रिन्सिपल स्ट्रेसेस के होइन भन मिसेसको कुन चाहिँ टाइप चाहिँ हो भनेको नि प्रिन्सिपल स्ट्रेसहरु थाहा थाहा छ प्रिन्सिपल स्ट्रेस थाहा छ तिनीहरु नै हो कि इक्विभ्यालेन्ट देखाउँछ कि खासमा इक्विभ्यालेन्ट भन मिसेस स्ट्रेस भन्ने देखाउँछ कि के भन्यो अरे नो हेर्नु त दाइ के भएको नो रिस्ट्रेन्ट्स आर डिफाइन्ड You may use start setting or okay and okay. यहाँदेखि चेन्ज गर्न मिल्ने रहेछ नि दाइ भन मिसेस स्ट्रेस भनेको अर्कै रहेछ नि फर्स्ट र सेकेन्ड प्रिन्सिपल स्ट्रेस भनेर चेन्ज गर्न मिल्दो रहेछ हैन यसले चाहिँ भन मिसेस स्ट्रेस गर्दाखेरि चाहिँ लाइक रो 1 रो 2 रो 3 भनेर पहिला निकाल्थ्यो नि याद छ कि छैन हजुर दाइ अहिले निकाल्छ नि अनि यसले चाहिँ डाइरेक्टली इक्विभ्यालेन्ट दिन्छ के पठाइदिँदै किन भएन दाइ मेरो अघि त भइरहेछ फिक्सर्समा जाऊ त फिक्सर्समा फिक्सर्स कहाँ छ फिक्सर्स त्यही त्यसमै एक्सटर्नल लोडको साइडमा एक्सटर्नल लोड ए यो राइट क्लिक गर एड फिक्सर्स गर त फिक्स जियोमेट्री
तिमीले ए देखिरहेको यो छौ सही हो सही ओके गर अनि अब चाहिँ मेसेन रन गर त मैले फोटो पठाइदिएँ भयो नि त ल ठिक छ अनि तिमीले डिस्प्लेसमेन्ट नि हेर्न सक्छौ है त्यहाँ साइडमा डिस्प्लेसमेन्टको राइट क्लिक गर अनि त्यसपछि सो गर अनि अरू हेर त यो त अब यसको रिजल्ट हेर त साइडमा कति हो डिफ्लेक्सन चाहिँ हेर त एकचोटि रिजल्ट एनालाइसिस गर त सबैजनाले एकजनाको चाहिँ भएको छैन है एकैछिन है एकैछिन मेटेरियल नोट स्पेसिफाइड हेर त सुन त सन्दीप हजुर मेटेरियल नोट स्पेसिफाइड छ नि त्यसमा क्लिक गर न राइट क्लिक गर अनि त्यसपछि ओपन एडिट मेटेरियल भनेर गर त ल एडिट मेटेरियल आयो लोडिङ हुँदैछ आउनु त आयो अनि त्यसमा चाहिँ स्टिलमा क्लिक गर जुन स्टिलमा गरिदिनु हुन्छ 1035 एसएस मा गर ल गर्यो एप्लाई अब आयो नि हैन मेटेरियल एप्लाई गरिदिनु अप्लाई गरिदिने ल एप्लाई भन ल एप्लाई भएन अरे भयो एप्लाईमा अचाड्यो अनि त्यसमा के नि रेस्पोन्स देखाएन रेस्पोन्स देखाएन अरे एप्लाई गरेर क्लोज गर्यो अनि अब पहिला चाहिँ जुन नट स्पेसिफाइड थियो नि हैन त्यहाँ चाहिँ के थियो कि थिएन अब अहिले छ कि छैन एएसए 1035 आयो त्यही गर्नुपर्ने हो कि अब चाहिँ अब न्यू स्टडी गर त्यो के रे सिमुलेसन्सको न्यू स्टडी गर त ल हुन्छ स्टार्टिङमा हैन से फिक्स ज्योमेट्री ल अब चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि म के भन्न लाग्थेँ भन्दाखेरि एकछिन हेर है सबैजना राइटमा चाहिँ दर्शन भाइ हेलो हजुर दाइ डिस्प्लेसमेन्टमा राइट क्लिक गरेर सो गर त अझै कुराहरू देखाउने मन थियो मेरो नेटै छैन गरे डिस्प्लेसमेन्ट सो गरेको यस्तो आयो अन्त राइटमा हेर त कति युनिटहरू दिएको छ त्यहाँ हेर त एउटा रेन्ज छ नि युनिटको हो त्यो हेर त अनि डाटा रिड गर्ने ट्राई गर त त्यो 4 कति हो 4.12 इन्टु 10 टु द पावर -2 हो नि हैन हाईएस्ट 4.1 सुरुको 4.176 ई इन्टु 10 टु द पावर -2 हो के त्यो खास माइनस त्यसमा -2 हो त्यो भनेको कति डिफ्लेक्सन हो एमएम मा दिएको छ कति डिफ्लेक्सन हो थाहा छ 1 mm भन्दा एकदम थोरै हो नि एकदम थोरै हो छ नि हैन त्यो भनेको के भन्दाखेरि यो देखिन चाहिँ एकदम धेरै डिफ्लेक्सन देखिन्छ नि त 10 mm 20 mm जति देखिन्छ नि हैन त्यो भनेको स्केल देखाएको हो रियलमा चाहिँ जति भ्यालु आएको छ नि हैन -2 मा हैन mm मा त्यो चाहिँ देखाएको हो लेफ्टमा चाहिँ तर यसको चाहिँ स्केल छ के माथि लेफ्ट विन्डोकै लेफ्ट कर्नरमा हेर त लेफ्ट टप मोस्ट कर्नरमा विन्डोको त्यसकै हैन तल के हो त्यसको त्यहाँ चाहिँ डबल क्लिक गर त्यहाँ चाहिँ डबल क्लिक गर न डबल क्लिक गर्यो लेफ्टमा चाहिँ एउटा बार खुल्यो हेर त अझै तल जाऊ त त्यहाँ चाहिँ एउटा ट्रु स्केल अनि युजर डिफाइन भनेर स्केल छ के हेर त
यसमै अलिकति माथि त्यसको अलिकति तल यो ट्रु स्केलमा क्लिक गरेर ओके गर त ओके गर अब हेर त ट्रु चाहिँ देखायो त्यसको सेप नै ट्रु देखायो कि हेर त थाहा पायो खासमा चाहिँ यस्तो देखिन्छ भने खासमा चाहिँ यस्तो देखिन्छ तर त्यसले चाहिँ स्केल इन्क्रिज गराएर चाहिँ भिजुअल इफेक्ट दिएको हो कि बुझ्यौ स्केल भन्ने कता हो हजुर हजुर के भनेको स्केल भन्ने कता हो त्यो माथि विन्डोको लेफ्टमा देखाउ त दर्शन यहाँ डबल क्लिक त्यसपछि यहाँ खुल्यो त गाइस म स्क्रिन शेयर गर्छु अब मेरो नेट आयो आयो त मैले बन्द गरिदिएँ एकैछिन बन्द गर्न गरिदिन्छ त्यही स्केल देखाउँदै गर ल ल गाइस हेलो सुनिरहेको छु राइट छ सबैले गरेको हो यो सिमुलेसन चाहिँ गरेको स्केल कमानै देखाएन त मेरोमा ए म भन्छु एकछिनमा अरू कसको भएको छैन भन त भयो दाजु भयो ल म स्क्रिन शेयर गर्छु है तिमीहरूले यही कुरो चाहिँ एनसीमा सल्भ गरेको है एकदम धेरै टाइम लाग्थ्यो कि ल अब स्केलमा हेर त सौरभ यहाँ चाहिँ डबल क्लिक गर्ने हो कि यो पोर्सनमा चाहिँ यो पोर्सनमा डबल क्लिक गर्ने अनि ट्रु स्केल भन्ने हुन्छ हैन अनि ओके क्लिक गर्ने यहाँ चाहिँ स्ट्रेट हुन्छ फेरि डबल क्लिक गर्ने अनि युजर डिफाइन्ड स्केल गर्न मन लाग्यो भने जस्तै 2000 गर्न मन लाग्यो नि 2000 गर्दिने दिस इज ओके यसरी देखाउँछ है अनि अब चाहिँ सपोज यसलाई फेरि गर है ट्रु स्केलमा लगा हेर्दैछौ सबैजना सुन्दैछौ
दाइ भयो। छँदै छ। अनि ट्रु स्केलमा गएर ओके गर हैन। अब चाहिँ के गर भन्दाखेरि तिमीहरूलाई डाटा निकाल्न सिकाउँछु है। अब यो त थाहा हुन्छ हैन डिफ्लेक्सन कति कतिको आउँछ भन्ने थाहा हुन्छ हैन। अनि स्ट्रेस पनि म्याक्सिमम स्ट्रेसेसहरू बोन मिसेसहरू स्ट्रेसहरू कसरी आउँछ भन्ने थाहा हुन्छ हैन। अझै डिटेल अध्ययन गर्न मन लाग्यो भने बोन यसको डिटेलमा जान सक्छौ। बोन मिसेस स्ट्रेस अनि इक्विभ्यालेन्ट स्ट्रेसेसहरू स्ट्रेनमा के फरक छ भन्ने डिटेलमा जान सक्छौ, खोज्न सक्छौ हैन। तर एनालाइसिस गर्ने तरिका चाहिँ यही हो है। रेकर्ड गरेको छैन कसैले? रेकर्ड भइरहेछ। अनि म्याक्सिमम स्ट्रेस भनेको यो हुन जान्छ हैन। यहाँ चाहिँ एल स्ट्रेङ्थ भनेर यसरी आउँछ हैन। अब चाहिँ एउटा काम गर है। के गर भन्दाखेरि डिस्प्लेसमेन्टमा गएर अनि राइट क्लिक गर यहाँ चाहिँ अनि सो गर। त्यस पछाडि चाहिँ फेरि राइट क्लिक गर डिस्प्लेसमेन्टमा चाहिँ अनि त्यसपछि एनिमेट गर्न चाहिँ पछि सिकाउँछु। अहिले चाहिँ प्रोब भन्ने हुन्छ हैन एउटा चाहिँ प्रोबमा क्लिक गर। त्यस पछाडि के गर भन्दाखेरि प्रोबमा क्लिक गर्यो भने यसरी लेन्थ वाइज चाहिँ डिफ्लेक्सन कति भएको छ भन्ने थाहा पाउन सक्छौ कि। यसरी सुरुमा चाहिँ मैले यो नोड क्लिक गर्छु हैन। फेरि यहाँ चाहिँ क्लिक गर्छु। यसरी क्लिक गर्दै जान्छु हैन। यो पोर्सनमा चाहिँ जतिवटा नै हाल्न सक्छु हैन। जस्तै लास्टमा चाहिँ यहाँ क्लिक गर्छ है। अनि के देखाउँछ भन्दाखेरि यसको चाहिँ यसले चाहिँ रिजल्ट देखाउँछ। फरक फरक कोअर्डिनेटमा चाहिँ कति भ्यालु आएको छ डिफ्लेक्सनको भन्ने देखाउँछ है। यसरी ग्रेजुअली देखाउँछ। यसले चाहिँ फेरि यहाँ चाहिँ तल गऱ्यो भने यो चाहिँ प्रोब रिजल्टको चाहिँ तल गऱ्यो भने यहाँ चाहिँ एउटा ग्राफ भन्ने छ हेर त। प्लट भन्ने छ। प्लटमा क्लिक गर्यो भने यसरी ग्राफ देखाउँछ कि। त्यो भनेको के छ भन्दाखेरि इनिसियल लेभलदेखि जुन फिक्स पोइन्ट छ नि हैन। फिक्स पोइन्टदेखि तिम्रो डिस्प्लेसमेन्ट चाहिँ कसरी भेराइ गरेको छ हैन टप एन्डसम्म त्यो चाहिँ देखाउँछ कि। बुझ्यौ? यति गरेर त ग्राफ निकाल्न ट्राई गर त सबैजनाले। त्यो ग्राफमा हामीले जुन नोड सिलेक्ट गर्छौँ त्यही मात्रै प्लट गर्छ होला हैन। त्यति मात्र प्लट गर्छ। त्यो नोडमा चाहिँ या त्यो नोडको फेरि लोकेसन पनि दिन्छ यसले। जस्तै 460 वाला नोड छ नि हैन त्यो नोडको डिफ्लेक्सन दिन्छ हैन। यसको डिस्प्लेसमेन्ट दिन्छ अनि यसको लोकेसन पनि दिन्छ। बुझ्यौ? अनि यो लोकेसनमा कति छ भन्ने देखाउँछ कि। बुझ्यौ तिमीहरूले? यो कुरो गर त। राइट क्लिक गर, प्रोब गर अनि फरक फरक डाइमेन्सनहरू सिलेक्ट गर एउटै लाइनको चाहिँ है। दाइ यसमा के 1000-2000 न्युटन राख्यो भने भाँचिएको नि देखाउँछ। भाँचिएको देखाउँदैन तर बेन्ड भएको चाहिँ देखाउँछ। सियर भएको चाहिँ देखाउँछ। राखेर ट्राई गरौँ है। कहाँबाट धेरै कहाँ कुन पोर्सनमा चाहिँ धेरै स्ट्रेस लाग्छ हैन। एउटा टोपोलोजी अप्टिमाइजेसन भन्ने हुन्छ थाहा छ तिमीहरूलाई? टोपोलोजी अप्टिमाइजेसन भने के हो थाहा छ? के हो भन्दाखेरि फेरि मिस्टेक गरेछु प्लट नगरिकन। अनि के हो भन्दाखेरि जस्तै एउटा सेप बनाएँ हैन मैले। अनि यसको डिफ्लेक्सन त थोरै आयो नि त हैन। 1 mm भन्दा नि थोरै आयो डिफ्लेक्सन हैन। त्यो भने के भन्दाखेरि जस्तै 100 न्युटन नै धान्ने मलाई क्यान्टिलिभर बिम चाहियो भने अब यत्रो धेरै मास चाहिँ किन राख्ने हैन, यति धेरै मोटो किन राख्ने भन्ने हुन्छ हैन। सोलिड वर्क्सले एन्सेसले पनि गरिदिन्छ हैन। यहाँ पनि छ टुल चाहिँ छ हैन। जस्तै न्यू स्टडी गर्यो भने एउटा टुल भन्ने हुन्छ हैन। टोपोलोजी स्टडी भन्ने हुन्छ हैन। त्यसले के गरिदिन्छ भन्दाखेरि यसले मास वाइज या फ्रिक्वेन्सी वाइज या कति लोड धान्ने चाहिन्छ हैन त्यो अनुसार चाहिँ यसले मास चाहिँ रिड्युस गरिदिन्छ कि यसको चाहिँ। लाइक यसको सेप पनि अप्टिमाइजेसन गरिदिन्छ कि। लाइक यति थोरै भए पनि यसले यति 100 न्युटनसम्म लोड चाहिँ धान्न सक्छ भन्ने कुरो देखाउँछ कि। अनि यसले चाहिँ आफै डिजाइन गरिदिन्छ। सेप अप्टिमाइज गरिदिन्छ कि। त्यही हो लाइक टोपोलोजी अप्टिमाइजेसनको मिनिङ नै त्यही हो। बुझ्यौ? मास इनपुट दिनु पर्दैन। मास इनपुट दिनु पर्दैन तर मासको पर्सेन्टेज कतिसम्म रिड्युस गर्ने हो भन्ने देखाउँछ कि।
जस्तै 30% ले मलाई मास रिडक्सन गर्नुपर्ने छ भने त्यसले रिड्युस गरिदिन्छ अनि त्यसपछि त्यसले रिजल्ट देखाउँछ यसरी भेराइ गर्ने रहेछ भन्ने देखाउँछ कि एक्चुअली गर्न देखाइदिनु नि दाजु मैले गर्न चाहिँ गरेको छैन अघि ट्राई गरेको तर एकदम धेरै कम्पिटिसनल टाइम लाग्यो कि 100 इटरेसन गर्छ त्यसमा चाहिँ यसले लाइक 1.5 घन्टै लगाइदिन्छ कि सिस्टम पनि अलिक राम्रै हुनु भयो र राम्रै हुनु पर्यो तिमीहरूले देखाउँछु भनेर ट्राई गरेको आज भएन 8 मिनेटमा 1% कम्प्लिट भयो यार आस्ते ह्याङ हुन्छ होला नि त यो पाइरेटेड सफ्टवेयर भएर नि होला क्या हजुर पाइरेटेड सफ्टवेयर भएर होला क्या दाइ जेन्युन भएको भए त अलि फास्ट हुन्थ्यो होला है त्यस्तो त हुँदैन ल्यापटप राम्रो हुनु पर्यो कम्प्युटर राम्रो हुनु पर्यो अनि एउटा अझै मेस सेक्सनिङ गर्न सक्छ तिमीहरूले चाहिँ मेरो त ग्राफ दाइ सुरुमा धेरै आएको छ अनि त्यसपछि घट्दै गएको छ कुन पोर्सन सेलेक्ट गरेको हो र तिमीले सिधै त्यही अगाडिबाट गर्दै तपाईँले गरे जस्तै गरे हो हजुर उल्टोतिरबाट गरेको होला यताबाट गरेको होला राम्रोसँग गर फर्स्टमा त्यतै देखियो सुरुको एउटा कर्नर नोट सेलेक्ट गरेर सुरुमा चाहिँ अनि त्यसपछि अरू सेलेक्ट गर्दै जाउँ न त्यस्तो नआउनु पर्ने हो त्यो डिस्प्लेसमेन्टमा हुँदै भ्यालु भनेर डिस्प्लेसमेन्ट देखाएको दाइ के भएको हो र त्यस्तै देखाउँछ क्या दाइ मेरो त सुरुमा धेरै देखाउँछ म स्क्रिन सेयर गर्छु है दाइ एकैछिन यसरी देखाउनु पर्ने हो खै देखाउ त तिमीले कसरी गरेको फेरि गर्दै गर्छ नोट एउटा मात्रै सेयर भएछ दाइ पक्कै म पुरै गर्छु सेयर अनि उल्टोबाट सेलेक्ट गरेछौ त्यो पनि स्ट्रेसेसहरु छ के रे जस्तो लाग्छ मलाई तिमीले भोन मिसेस स्ट्रेस सेलेक्ट गरेको छौ त्यही छ न त स्टेन गर्नु भन्नुभयो मैले डिस्प्लेसमेन्टको भनेको अनि स्ट्रेसको चाहिँ ठीक छ त्यस्तै गर्ने हो के मेथोडोलोजी त्यही हो सुरुमा बढी हुन्छ है यस्तो अभियसली खासमा हामीले कर्नरमा लगाएको छौं नि हैन त्यही भएर हो के मैले दुईवटा कुरा सिकाउन खोजेको के यहाँ चाहिँ पहिला सुरुमा एउटा मैले लाइनमा मात्र क्लिक गर्न खोजेको लाइनमा के रे लाइनमा चाहिँ है म शेयर गर्छु यो लाइनमा लाउनु भनेको के हो भन्दाखेरि यो चाहिँ यहाँ यो लाइनमा भएको जुन नोडहरु छ नि हैन नोड एलिमेन्ट्सहरु छ नि हैन त्यहाँ मात्र लाउँछ के यसले चाहिँ बुझ्यौ अरु यो बडी चाहिँ सिलेक्टै गर्दैन बुझ्यौ नि कुरा त्यही भएर
म एउटा अझै कुरो गर्छु है। अब चाहिँ फेसमा लाउनु पर्यो भने के गर्छु, जस्तै मैले 100 न्युटन चाहिँ यो लाइनमा नलाएर चाहिँ यहाँ चाहिँ भएको एउटा सर्टेन फेसमा चाहिँ या 10 mm सम्म मात्र लाउनु पर्यो अरे होइन। अनि के गर्छौ, त्यो के गर्नुपर्छ भन्दाखेरि एउटा स्प्लिट फेस भन्ने सिस्टम हुन्छ यहाँ चाहिँ। यो चाहिँ सबै डिलिट गर है, स्टार्टिङ 2 भनेर सबै डिलिट गर, ओके गर, डन। अनि यहाँ आउँछ नि होइन, फेरि हामी ज्योमेट्रीमा आयौँ। सबैजना सुन है मजाले, सुन है मजाले। अनि त्यसपछि के गर भन्दाखेरि जस्तै हामी यो फेसमा फिक्सर दिन्छौँ होइन। यहाँ चाहिँ मैले फोर्स एप्लाई गरेँ भने यहाँ चाहिँ राइट क्लिक गर्छु, ज्योमेट्री बनाउँछु एउटा चाहिँ। ज्योमेट्री त बनाउन सक्छौ नि होइन। अनि डाइमेन्सन दिउँ है, 10 mm डाइमेन्सन दिउँ, ओके हानौँ, ओके हानौँ। अनि त्यसपछि एक्जिट स्केच चाहिँ एक्जिट गरौँ। अनि यहाँ चाहिँ स्केच बनिरहेको हुन्छ होइन। अनि त्यसपछि बल्ल चाहिँ हामी सिमुलेसनमा गएर अनि त्यसपछि न्यू स्ट्रक्चर गर्छौँ होइन, न्यू स्टडी गर्छौँ। अनि स्टार्टिङ नै हुन्छ होइन। अनि फेरि सेम प्रोसेस, फिक्सर चाहिँ फिक्स ज्योमेट्री नै लगाउँछौँ, ओके। त्यसपछि एक्सटर्नलमा चाहिँ गएर चाहिँ फोर्स लाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ स्प्लिट भन्ने अप्सन हुन्छ, स्प्लिट भन्ने अप्सन हुन्छ। त्यहाँ चाहिँ हामीले स्केच सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ फेस, यो चाहिँ फेस सेलेक्ट हुने भयो होइन। यहाँ चाहिँ फेस भयो, यहाँ चाहिँ स्केच हुने भयो कि, स्केच सेलेक्ट गर होइन। अनि यसले के गर्छ भन्दाखेरि यो पुरै फेसबाट यो स्केच बनाएको हामीले जुन फेस छ नि होइन, यो चाहिँ स्प्लिट गरिदिन्छ भने चाहिँ दुईवटा बनाइदिन्छ। क्रिएट स्प्लिट भन्ने गर्छौँ भने दुईवटा फेस बनाइदिन्छ। अनि त्यसपछि क्यान्सल गरिदेऊ। अनि अब चाहिँ थिच्दाखेरि चाहिँ यसले दुईवटा फेस चाहिँ क्रिएट गरिसकेको हुन्छ कि। यसलाई चाहिँ स्प्लिट फेस फङ्सन भन्ने हुन्छ। बडी चाहिँ हाम्रो सेम हुने भयो होइन, तर फोर्स लाउँदाखेरि चाहिँ यहाँ मात्र लाउने पाउने भयौँ कि हामीले चाहिँ। सो अब चाहिँ के गर भन्दाखेरि बल्ल एक्सटर्नल लोडमा गएर चाहिँ हामीले स्प्लिट फेस गरिदियौँ। अनि फेरि चाहिँ एक्सटर्नल लोडमा गएर चाहिँ फोर्स गरौँ। अनि त्यसपछि फोर्स गर्दाखेरि चाहिँ यहाँ मात्र लगाऊँ। स्प्लिट चाहिँ फेरि भन्नु त एकचोटि, बुझेनौ? दुईटा फेसमा स्प्लिट गरेर हामीले स्केच बनायौँ है, बनायौँ। त्यसपछि स्केच बनायौँ। अनि के गर भन्दाखेरि एक्सटर्नल लोडमा जाऊ। अनि त्यसपछि फोर्स जे गर्दा नि हुन्छ, फोर्समा जाउँ होइन। त्यसपछि यहाँ चाहिँ स्प्लिट भन्ने अप्सन हुन्छ। यहाँ चाहिँ टाइप र स्प्लिट भन्ने हुन्छ। टाइपमा चाहिँ सिधै लाउने मिल्ने भयो, स्प्लिटमा क्लिक गर। त्यसपछि चाहिँ यसले स्केच माग्छ अनि एउटा फेस माग्छ कि, फेसमा क्लिक गरेर अनि त्यसपछि पुरै बडी माग्यो, पुरै बडी क्लिक गऱ्यौँ होइन। अहिले चाहिँ हामीसँग यसलाई एडिट गरेको छैन नि त, दुईवटा फेस छ, त्यही भएर यसलाई पनि क्लिक, एउटा सिङ्गल फेस हुन्छ कि। अनि त्यसपछि स्केचमा गएर हामीसँग स्केच भएको हुन्छ नि त, हामीसँग पहिले थियो, हामीले त गरिसक्यौँ अहिले चाहिँ। अनि त्यही भएर स्केचमा क्लिक गर्ने अनि त्यसपछि ओके गर्ने, सरी ओके होइन कि क्रिएट स्प्लिट गर्ने। म सुरुदेखि देखाइदिन्छु है फेरि, त्यसो भए भयो। ल म त्यही नि होइन, गर्नु त। ल ओके, अर्को पोर्सनमा जाउँ है। जस्तै यही चाहिँ मैले स्केच गर्न खोजेँ। मैले लाइन पनि बनाउन मिल्छु, जस्तै यो राइट एङ्गलै बनाउनुपर्छ भन्ने छैन कि, लाइन नै बनाउन मिल्छु। मैले लाइन बनाएँ, यसलाई सेलेक्ट गरेँ है। अनि त्यो गरिसके पछाडि चाहिँ एक्जिट, सरी डाइमेन्सन दिने बिर्सेछु। अलरेडी रहेछ होइन डाइमेन्सन। स्केच चाहिँ एक्जिट गर्छौँ। अनि त्यस पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि सिमुलेसन्समा गएर न्यू स्टडी गर्छौँ, ओके गर्छौँ। अनि त्यसपछि सुरुमा चाहिँ एक्सटर्नल लोडमा गएर चाहिँ फोर्स गर्छौँ। अनि त्यसपछि यहाँ चाहिँ टाइप र स्प्लिट भन्ने आउँछ, स्प्लिटमा क्लिक गर्छौँ। अनि त्यसपछि स्केच र फेस माग्छ होइन, फेस माग्छ। मैले फेस क्लिक गर्छु, यो पुरै फेस रिड गरेँ यसले। अनि त्यसपछि के गर्छ भन्दाखेरि स्केच फेरि आउँछ। अनि स्केचमा चाहिँ गएर हामीले यो स्केच क्लिक गर्छौँ कि। अनि क्रिएट स्प्लिट गर्दाखेरि चाहिँ दुईवटा फेस चाहिँ यसले बनाइसकेको हुन्छ।
अनि त्यसपछि क्यान्सल गर अनि हेर त दुईवटा फेस चाहिँ यसले बनाइसकेको हुन्छ। यहाँ चाहिँ यहाँ पनि दुईवटा फेस बनाइसकेको हुन्छ। बडी चाहिँ सेम हुन्छ, जस्ट फेस मात्रै स्प्लिट गरेको हुन्छ। अनि अब फेरि एक्सटर्नल लोडमा गएर फोर्स क्लिक गर। अब चाहिँ जुन टाइपमै बसेर चाहिँ केमा लाउने हो होइन, यो फेसमा लाउने हो। अनि यसमा चाहिँ फोर्स लाउने, यसको डिरेक्सन हेर त तल छ नि होइन, ठिक छ तल छ। अनि त्यसपछि हामीले कति न्युटन लाउने हो त्यो हेर्दा 100 न्युटन लाउने हो, इन्टर गर, यति हो। अनि त्यसपछि ओके गर, फोर्स चाहिँ लाग्यो। अब चाहिँ जियोमेट्रीलाई फिक्स गर्नु पर्यो। फिक्स जियोमेट्रीमा जाउँ, जियोमेट्री फिक्स गर, ओके गर। अनि अब चाहिँ हेर त, अब चाहिँ मेसमा गएर चाहिँ मेस एन्ड रन गर। मेटेरियल सिलेक्ट गरेर छैन होला। अब चाहिँ भयो। के अरे मेटेरियल सुरुमै सिलेक्ट गर्दाखेरि त्यही बसिराखेको हुन्छ कि फेरि गर्नुपर्छ? होइन, गर्नु पर्दैन, सुरुमै बसिराखेको हुन्छ। यति हो गर। अनि यस्तै नै जस्तै जुन पोर्सनमा चाहिँ हामीले लाउनु पर्ने हुन्छ यसरी नै स्केच गरेर हामीले डाइमेन्सन गरेर जस्तै 3-4वटा अझै फोर्स लाउनु पर्यो भने अझै पनि स्प्लिट गरेर बुझ्यो नि कुरो चाहिँ राइट एङ्गल बनाउँदै लाइन बनाउँदै हामीले स्प्लिट गर्न सक्छौँ कि। बुझ्यो कुरो? बुझ्यो दाइ। ल ठिक छ। अब चाहिँ एनिमेसन गर्न सिकाउँछु है यसकै। अनि त्यसपछि अरू चाहिँ तिमीहरू आफै गर्न सक्छौ होइन। एनिमेसन गर्दाखेरि चाहिँ कुन एनिमेसन गर्ने हो त भन्ने कुरो हुन्छ कि। जस्तै डिस्प्लेसमेन्ट गर्नुपर्ने छ भने डिस्प्लेसमेन्टमा राइट क्लिक गर, अनि त्यसपछि हेर है पहिला। अनि त्यसपछि एनिमेट भन्ने अप्सन हुन्छ, यहाँ चाहिँ एनिमेट भन्ने अप्सन हुन्छ होइन, यहाँ चाहिँ क्लिक गर। ट्रु स्केलमा गइसकेपछि फेरि त्यही ब्याक टु त्यो बाङ्गेको फिगरमा आउनु मिल्दैन? मिल्छ, डबल क्लिक गर। अनि त्यसपछि यहाँ चाहिँ युजर डिफाइनमा जाऊ। अनि त्यसपछि 2000 थिच्नु छ भने 2000 थिच, ओके हान्दियो। बुझ्यो? ओके, यति हो। अनि एनिमेसन गर्दै थियौँ। एनिमेटमा जाऊ। अनि यसरी आफै देखाउँछ है। अनि त्यसपछि तिमीले लो पनि गर्न सक्छौ, स्लो पनि गर्न सक्छौ। यहाँबाट चाहिँ एकदम नर्मल फङ्सन हो कि, त्यस्तो कम्प्लेक्स फङ्सनालिटी दिएको छैन यहाँ चाहिँ। अनि त्यसपछि स्टप गर, सेभ गर्न मन लाग्यो भने सेभ एज एबिआई फाइल गर। अनि कहाँ सेभ गर्नुपर्ने छ होइन, एनिमेट चाहिँ कहाँदेखि जानुभयो है? एनिमेसन कहाँदेखि अरे? एनिमेट चाहिँ जहाँ जुन गर्नुपर्ने छ नि होइन, जस्तै स्ट्रेस गर्नुपर्ने छैन स्ट्रेसमा क्लिक गर, सो गर पहिला। अनि त्यसपछि जस्तै डिस्प्लेसनमा गर्नुपर्ने छ भने डिस्प्लेसनमा गएर सो गर। त्यस पछाडि चाहिँ डिस्प्लेसनमा गएर अनि त्यसपछि राइट क्लिक गरेर अनि त्यसपछि एनिमेट गर्न मिल्छ। गर त यति भयो। अनि त्यसपछि यसलाई स्टप गर, अनि सेभ एज एबिआई फाइलमा क्लिक गर। अनि कहाँ जानुपर्ने छ होइन, यही राखिदिउँ होइन। ओके गर। अनि त्यसपछि चाहिँ फ्रेम पर सेकेन्ड कति राख्ने हो त्यसमा चाहिँ गर्न मिल्छ होइन। जस्तो 15 फ्रेम पर सेकेन्ड राख्ने हो, यति राख। अनि त्यसपछि बल्ल चाहिँ ओके हान। अहिले चाहिँ एउटा एनिमेसन क्रिएट गरिदिन्छ आफै। अनि यति गर, क्यान्सल गर। सेभको बटन कहाँनिर छ रे भाइ? सेभ एज एबिआई फाइल लेखिसके पनि सेभ भन्ने देखाएन। सेभ भनेर देखाएन, देखाउँदैन अहिले चाहिँ। केही छैन, एनिमेटमा गएर अनि सेभ एज एबिआई फाइल गर्दाखेरि सेभ देखाउँदैन। फाइलको लोकेसन पहिला थिच्ने हो। जस्तै डेस्कटपमै मैले सेभ गरेँ। फ्रेम्सहरू कसरी कन्फिगर गर्ने भन्नुभएको थियो? पर्ख है पर्ख। ओके हान। अनि त्यसपछि यहाँ चाहिँ पज हुनु पऱ्यो है, स्टप हुनु पऱ्यो कि यहाँ चाहिँ। अनि त्यसपछि यो छानिसके पछाडि चाहिँ हामीले फ्रेम पर सेकेन्ड यहाँ यसरी थिच्न मिल्छ कि, जति पनि राख्न पाइन्छ। अनि त्यसपछि फेरि चाहिँ अनि फेरि प्ले गऱ्यो भने यो भिडियो चाहिँ सेभ हुन्छ कि, जहाँ जुन लोकेसनमा राखेको छौ नि होइन त्यही लोकेसनमा गएर चाहिँ सेभ हुन्छ। यो चाहिँ प्ले गऱ्यो भने प्ले गर। मेरोमा त फ्रेम पर सेकेन्ड चेन्ज गर्न मिलिरहेको छैन दाइ। त्यसो भए तिम्रो स्टप भएको छैन। त्यहाँ प्ले पज एन्ड स्टप भन्ने बटन छ होइन, अनि राइटको स्टप भन्ने बटन थिन्छ। अनि यसरी चाहिँ प्ले हुनु पर्यो।
भिडियो फ्रेम पर चाहिँ सेकेन्ड बढी लागेपछि राम्रो देखिन्छ होला है दाइ राम्रो देखिन्छ त्यही हो अनि यसरी भिडियो देखिनु पर्यो है बुझ्यो नि बुझ्यो दाइ गुड त्यो कहाँ गएर भित्र गएर खोल्ने दाइ फेरि भित्र गएर जहाँ तिमीले सेभ गरेर राखेको छौ त्यही गरेर खोज्ने दाइ बुझ्यौ नि यति दाइ हजुर अहिले भर्खर के गर्नुभएको भन्नु न एकचोटि 5 मिनट लागि बत्ती गएको थियो अलिक कन्फ्युज भयो कि खर भन्नु एकचोटि के चाहिँ एनिमेसन हजुर अहिले भर्खर एनिमेसन के होइन जस्तै अब चाहिँ स्ट्रेसको गरौँ होइन स्ट्रेसमा राइट क्लिक गरौँ अनि त्यसपछि सो गरौँ अनि फेरि चाहिँ स्ट्रेसमा गएर चाहिँ अनि एनिमेट गरौँ होइन एनिमेट गरिसके पछाडि चाहिँ जस्तै सेभ एज यो चलिरहेको छ नि होइन अनि त्यो गर्नुभन्दा अगाडि चाहिँ यसलाई स्टप गरौँ होइन अनि सेभ एज एबिआई फाइल भन्ने गर अनि त्यसपछि कुन लोकेसनमा सेभ गर्नुपर्ने छ होइन त्यो लोकेसनमा गएर सेभ गर होइन त्यो लोकेसनमा गएर सेभ गर अनि भइसके पछाडि चाहिँ यसलाई चाहिँ प्ले सरी कति फ्रेम पर सेकेन्ड राख्ने हो त्यो पनि सेलेक्ट गर जस्तै अघि 20 राखेको थियो 25 राख्छु म अहिले होइन अनि त्यसपछि प्ले गर्यो भने यो भिडियो आफै सेभ हुन्छ आफै सेभ हुन्छ आफै सेभ हुन्छ अनि दाइ यो भिडियोको टाइम फ्रेम कति राख्ने भने कता हुन्छ यसको हजुर कति समयमा भ्याउने भनेर टाइम के कतिको मलाई त्यो चाहिँ थाहा भएन हेर्नुपर्छ 2 सेकेन्डको मात्रै भिडियो बनेको मेरो त्यो मलाई चाहिँ थाहा भएन है यसले एउटा गर्न मिल्ने होला सायद अँ टोटल फ्रेम्स चाहिँ एड गर्न मिल्छ अनि त्यहाँ स्पिडबाट चेन्ज हुन्छ आफै टाइम पुरै प्ले गर्न नदिए पनि त्यस्तो हुने रहेछ छोटो सेभ हुने रहेछ वेट मलाई चाहिँ यति नै थाहा छ है त्यो अझै एन्ड टाइम फ्रेम चाहिँ थाहा छैन मलाई कसरी गर्ने भनेर एउटा साइकल चाहिँ कम्प्लिट गर्ने भयो यसले चाहिँ एनिमेसन हुँदाखेरि चाहिँ आज अब टोरसँग गरौँ न ल अझै के थियो अरे मैले सोचेको चाहिँ सिलिन्डरको गर्ने भनेर सोचेको थिएँ तिमीहरूसँग भएको सिलिन्डर छ नि होइन त्यसो गर्ने भनेर सोचेको थिएँ के को दाइ पर्ख एउटा चेयरको फाइल पठाउँछु त्यो डाउनलोड गर है सिधै बनाउनु पर्दैन है हुन्छ सिम्पल चेयर हो त्यो उसमा राख्नु भएको थियो त्यही म फाइल मात्र पठाउँछु अहिले अरे यार एकैछिनमा बनाइ पनि हालिदियो 2020 का हाम्रो सपोर्ट गर्दैन दाजु गर्दैन हो गर्नुपर्ने हो के बनाइदिइहालौँ नि त 1 2 4 5 मिनेटमा बनिहाल्ला ल बनाऊ है त्यसो भए सुन चेयरको बरु ट्याक्स तिमीलाई होइन अर्को के अरे हाम्रो सिलिन्डरको गरौँ बरु त्यो चाहिँ अलिकति फरक छ प्रेसरवाला चाहिँ छ त्यो फाइल खोल त बरु सिलिन्डरको फाइल खोल त सिलिन्डरको भन्नाले त्यो पिस्टन पिनको होइन यो वाला के पर्ख म खोल्छु अप्पर ब्लक भन्ने छ नि एनसिसमा चाहिँ लाइक यो कस्तो छ भन्दाखेरि यो युजर फ्रेन्डली जस्तो छ होइन तर एकदम लाइक को रूपमा युजर डिफाइन छैन कि हामीले लाइक जे चाहियो त्यो गर्न चाहिँ मिल्दैन है सोलिडवर्क्समा चाहिँ त्यही भएर लाइक एडभान्सको लागि चाहिँ या अझै एक्युरेट क्यालकुलेसनको लागि चाहिँ एनसिस चाहिँ युज गरिन्छ कि यस्तो ब्लक थियो है यस्तो ब्लक थिएन तिमीहरूको
के अरे दाइ अर्को सफ्टवेयरको नाम पर्छ एन्सी एनसी ल तिमीहरूको फाइल यस्तो थियो होइन हो त यस्तै छ हो नि कलरमा त फरक होला अनि अब चाहिँ जस्तै हामीले के सिमुलेट गर्न लागिसक्यौँ भन्दाखेरि हाम्रो जुन पिस्टन र सिलिन्डर एसेम्बली हुन्छ नि त त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एक्सटर्नल हुन्छ इन्टरनल प्रेसर त लागिरहेको हुन्छ नि त यहाँभित्र होइन अनि त्यसको चाहिँ हामीले लाइक स्ट्रक्चरमा चाहिँ कसरी हामीले थर्मल पोर्सन चाहिँ नेग्लेक्ट गरेर चाहिँ लाइक प्रेसरलाई मात्र कन्सिडर गरेर चाहिँ हामीले एकचोटि चाहिँ एनालाइसिस गर्छौँ लाइक यसको बडी चाहिँ कसरी डिफर्म हुँदो रहेछ होइन यसमा कुन पोर्सनमा चाहिँ म्याक्सिमम स्ट्रेस लाग्दो रहेछ भन्ने थाहा पाउनको लागि के बुझ्यो है अनि अब चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला चाहिँ यो ज्योमेट्री चाहिँ कम्प्लिट गर्छौँ यो ज्योमेट्री त के अरे इन्कम्प्लिट छ नि त यो यसको फ्रन्ट पोर्सन चाहिँ कभर छैन नि त हो कि होइन सो अब चाहिँ कम्प्लिट गर्छौँ कम्प्लिट गर्नको लागि चाहिँ हामीले एउटा अझै ज्योमेट्री बनाउँछौँ है यसमै चाहिँ तिमीहरूकोमै हेर है के गर्नु पर्दैन यसलाई ढाके हुन्छ कि अनि यसको डबल बनाउनु पर्ने छ कि यसलाई ढाक्ने अनि यसको डबल बनाउने जस्ट मिरर गर्ने अनि के गर भन्दाखेरि पहिला रेफरेन्स म सरर भन्छु है रेफरेन्स प्लेन लिन्छु यहाँ चाहिँ एउटा प्लेन बनाउँछु स्पेसमा छ है अलिकति धेरै छ त्यही भएर यो चाहिँ 0 गरिदिन्छु डाइमेन्सन चाहिँ भयो नि अब यो प्लेन लिएर चाहिँ जुन यसको सर्फेसमा प्लेन बनाएको छैन हैन यो प्लेनमा चाहिँ म स्केच गर्छु अनि अब चाहिँ यो जुन जियोमेट्री छ नि यो भित्र भएको जियोमेट्री यसलाई चाहिँ मैले कन्भर्ट इन्टाइटिस गरेर यो प्लेनमा चाहिँ कपी गर्छु कन्भर्ट इन्टाइटिस भन्ने अप्सन छ हैन दाइ यसलाई एकैचोटि बडी कपी गरेर ठ्याक्कै बनाइदियो हुन्न एकैचोटिमा डबल मिरर गरेर मिरर गरेर अनि त्यसपछि एक्सट्रुड गरेर अनि बनाउने हुन्छ त्यो गर्दा नि हुन्छ होइन त केही नि गर्नु पर्दैन त्यो ढाकिने अनि बिचमा 4वटा बल बनाउने भन्नुभएको होइन हजुरले मैले त्यही गर्न खोजेँ हो मैले के गरेँ भन्दाखेरि यसलाई पहिला ढाक्दिनँ अनि त्यसपछि मिरर गरिदिने कि त्यही हो केही फरक पर्दैन यतापट्टिको रिफरेन्स प्लेन लिएर होइन अनि मिरर बडी गर्ने त्यसले पहिला ढाकेर पछि गर्ने भन्न खोज्नु भएको होला 2 स्टेपमा हुन्छ त त्यसरी हुन्छ त्यो गर्दा नि हुन्छ है जस्तै ठिक छ दर्शन भाइले सही भनेको उसले के भन्न खोज्यो भन्दाखेरि पर्खै उसले चाहिँ एउटा प्लेन बनाउने हैन प्लेन बनाउने यहाँ चाहिँ 0 राख है अनि त्यसपछि मिरर गरौँ दाइ त्यो मिररमा तलपट्टि बडी टु मिरर भन्ने छ नि त्यो सेलेक्ट गर्नु त त्यसरी एकदम फास्ट हुन्छ कुनमा अरे यो चाहिँ हैन यसमा नि हुन्छ बडी यो भयो यसबाट पनि गर्न मिल्छ लाइक सबै फिचर सेलेक्ट गर्यो भने हुन्छ उसले भनेको जस्तै गरौँ है ल अनि त्यसपछि मिरर प्लेन चाहिँ अलरेडी सिलेक्ट गरेको छ यसले चाहिँ बिचमा भएको प्लेन चाहिँ ओके गरौँ अनि त्यसपछि हाम्रो बडी चाहिँ बन्यो अनि त्यसपछि यसलाई ढाक्ने हो यो भनेको अब सिधै यहाँ यसमै स्केच गरे हुन्छ पर्खाइ यसरी नगरौँ
ओके गरौँ त्यसपछि फिचर्समा जाउँ सुट बस गरौँ कन्भर्ट इन्टिग्रेट गर्दा हुँदैन दाइ हुन्थ्यो ट्रिम गर्दा नि हुन्छ के अरे फिलेट गर्दा नि हुन्छ तिमीहरूलाई गाह्रो पर्छ भनेर हो कन्भर्ट इन्टिग्रेट गर्दा सक्छ नै सक्छ नि ल ठिक छ त्यसो एक्जिट गरौँ यसलाई 20 राखौँ है ओके भयो यति भयो नि सबैको अब हेर त दाइ एक्सट्रुड 20 गर्ने हो एक्सट्रुड 20 गर त ए ओके ल अनि मेटेरियल चाहिँ सबैले सेलेक्ट गरे खासमा यसमा चाहिँ एल्वे स्टिल हुने गर्छ हैन जुनसुकै सेलेक्ट गर्दा नि हुन्छ एक्ज्याक्टली थाहा छैन हामीलाई अहिले चाहिँ एल्वे स्ट्रक्चरल स्टिल भनेर अनि क्लिक गर्दा हुन्छ एप्लाई गर अनि क्लोज गर अब चाहिँ बल्ल सिमुलेसनमा जाऊ हेरै म सरर गर्छु अनि त्यसपछि गर त्यसपछि दाइ सजिलो अहिले तल ढाक्ने होइन हैन जता ढाके नि हुन्छ ए ल ल म देखाउँछु है अनि त्यसपछि हेर अनि त्यसपछि गर सजिलो छ त्यस्तो गाह्रो चाहिँ छैन न्यू स्टडी गर न्यू स्टडीमा फेरि स्ट्रक्चरल नै गर स्टार्टिङ नै गर ओके गर अनि अहिले चाहिँ फिक्सरमा चाहिँ के गर भन्दाखेरि फिक्स ज्योमेट्रीमा चाहिँ यति यति बुझ्नुपर्छ कि लाइक सिलिन्डर यताबाट चलिरहेको छ कि हाम्रो पिस्टन के अरे हाम्रो फ्युल चाहिँ यतापट्टिबाट इन्जेक्सन हुँदैछ भन्ने बुझ्नुपर्छ कि यति बुझ अनि त्यही भएर यहाँ चाहिँ फिक्स राखिदिउँ फिक्स भयो अनि एक्सटर्नल लोडमा चाहिँ हामीले अब चाहिँ प्रेसर दिन्छौँ प्रेसर चाहिँ हामीले कहाँ कहाँ लाउँछौँ भन्दाखेरि यो सबै बोरहरूमा लाउँछौँ यो बोर अनि त्यसको के अरे सिलिन्डरको हेडमा चाहिँ लाउँछौँ कति हुन्छ त भनेर अनि सर्च गर्यो भने 120 जति हुँदो रहेछ जस्तो लाग्छ मलाई 120 बार हुन्छ है अनि 120 बारलाई पिएसआईमा चेन्ज गर्दाखेरि चाहिँ $1740 हुन्छ हैन 1741 चाहिँ हामी राख्छौँ माथिको पार्ट पनि सेलेक्ट गर्नु पर्यो हैन फिक्स गर्नको लागि हैन हैन यो फोर्स लाउँदाखेरि प्रेसर लाउँदाखेरि माथिको पनि सेलेक्ट गर्नु पर्यो अनि पिएसआईमा चाहिँ पिएसआई गरेर कति थियो अरे 1741 थियो हैन हजुरले त सिलेक्ट गरेको देखेको कि छैन त देखेको छैन अहिले सिलेक्ट गरेको देखेको छैन नि भनेको देखेको छैन मैले ट्राई थिचेकै छैन अनि यो हालिसके पछाडि चाहिँ जुम गर अनि यहाँ चाहिँ लाऊ यहाँ लगाऊ बाहिर लगाऊ भित्र लगाऊ प्लानेटको बाहिर भित्र हो दाइ एकैछिन सिलिन्डरको सर्कल र यो चाहिँ पिएसआईमा गर है सिलिन्डरको जुन साइडको छ हैन हेर त आउटर डाइरेक्सनमा लागिरहेको छ नि हैन हेर त त्यो गर अनि त्यसपछि यसको फेस पनि गर यसको पनि हेर्यो भने त्यो तलतिर लागिरहेको छ के हो दाइ अनि त्यसपछि चाहिँ यो चाहिँ पिएसआईमा हुनु पर्यो अनि पिएसआईको युनिट चाहिँ 1741 हुनु पर्यो है
अनि नर्मल टु सिलेक्टेड फेस भनेर हुनु पर्यो है अनि त्यसपछि ओके गर ओके गरिसके पछाडि चाहिँ अब चाहिँ हामीले एनालाइसिस गर्दा हुन्छ त्यसको साइडमा लगाउने अनि कतापट्टि लगाउने अरे साइडमा फेस लाउने अनि त्यसपछि यसको फेसमा पनि लाउने कि यहाँ यो भित्र भने कस्तो देखाउनु रे देखेनौ फेस देखेनौ कस्तो हुन्छ फाइनल्ली हेरौँ त यस्तो हुन्छ सेक्सन भ्यूमा गएर गर्दा हुन्छ ए ओके बुझ्यौ अब यसको डिरेक्सन हेरेर त यो तलतिर लागेको छ नि त फोर्स चाहिँ अनि यो चाहिँ आउटर डिरेक्सनमा लागेको छ कि बुझ्यौ यस दाइ बुझेँ ओके ल म सुरु गर्छु है अब चाहिँ अनि त्यसपछि मेसमा जाऊ राइट क्लिक गर अनि फेरि पहिलेको जस्तै मेस एन्ड राउन्ड गर एकदम फास्ट हुन्छ कि यो चाहिँ एनसिसमा गर्ने भए यो चाहिँ फेरि आधी घन्टा जति लाग्थ्यो ल हाम्रो एनालाइसिस चाहिँ आइसकेको छ यो चाहिँ अलरेडी म्याग्निफाइड छ कि 5440 टाइम्स म्याग्निफाइड छ कि खासमा यति हुँदैन डबल क्लिक गर्यो भने ट्रु स्केल गर्यो भने हुँदैन कि यति बुझ्यौ आयो सबैजनाको आयो दाइ मेरो त यो रिडिफाइनमा फेरि 5000 नै राख तर यति नै लाइक यो चाहिँ के बुझिन्छ भन्दाखेरि जस्तै मैले अघि चाहिँ 1700 पिएसआई लगाएँ होइन मैले यदि 1700 पिएसआई इन्टु 5000 गरेको भए होइन या त्यति फोर्स लगाएको भए यो चाहिँ यसरी डिफर्म चाहिँ हुने थियो भनेर बुझिन्छ कि बुझ्यौ कुरो यहाँ नि हेर त यो बल्ज भएको छ नि होइन हेर त फुट्न लागेको छ त यो पनि यस्तै हुन्छ यदि 5000 टाइम्स तिमीले धेरै लगाएको भयो चाहिँ फुट्ने लाग्थ्यो अनि यहाँ चाहिँ जस्तै कुनै पार्ट चाहिँ यहाँ राखेको भए त्यो पनि डिफर्म हुन्थ्यो अनि प्रब्लम आउन सक्थ्यो सो के हुन्छ भन्दाखेरि जस्तै एकदम धेरै कम्प्लिकेटेड पार्ट्सहरू भयो भने एकदम लाइक थिन पार्टहरू भयो भने सुरुमै एनालाइसिस गरिन्छ कि लाइक सेफ्टर फ्याक्ट्री लाइक 5 टाइम्स 10 टाइम्स राखेर अनि त्यसपछि एनालाइसिस गरिन्छ यो कतिसम्मको जान्छ भनेर सुरुमै एनालाइसिस गरिन्छ कि अझै हामीले त बेसिक मात्र सिकाएको लाइक एकदम थोरै हो कि हामीले सिकाएको भन्दाखेरि 1% पनि होइन सिमुलेसन्सको अझै कम्प्लेक्स हुँदै जान्छ अझै युजर डिफाइन्ड फङ्सनहरू प्रोग्रामिङ गरेर अझै इन्हान्स गरिन्छ कि यसलाई चाहिँ अनि यसलाई चाहिँ अझै तिमीले यो यिनीहरू पनि हटाउन सक्छौ जस्तै प्रेसरमा गएर एक्सटर्नल लोडमा गएर हाइडल गर्न पनि सक्छौ है यो हटाउँछौ फिक्चर्समा गएर हाइडल गर्छौ अब क्लिन आयो नि होइन अनि फेरि डिस्प्लेसमेन्टमा गएर सो गर्छौ अनि फेरि डिस्प्लेसमेन्टमा गएर चाहिँ तिमीले सेक्सन क्लिपिङ गर्छौ भने यसको आधी आउँछ कि प्लेन नै सिलेक्ट गर्न पाइन्छ कुन प्लेनमा गर्ने हो सेक्सन भनेर आउँछ अनि ओके गरिदिँदा हुन्छ अनि यसरी गर्दाखेरि चाहिँ हामीले कसरी गर्नु अरे डिस्प्लेसमेन्ट स्ट्रेस गर्नु छ भने स्ट्रेसमा सो गर्ने अनि स्ट्रेसको राइट क्लिक गर्ने अनि त्यसपछि सेक्सन क्लिपिङ भन्ने हुन्छ यहाँ चाहिँ सेक्सन क्लिपिङ गर्ने अनि यसको चाहिँ आधी देखाउँछ यसरी 12 छ जसरी हामीले रिफरेन्स प्लेन युज गर्छौँ नि होइन त्यसरी नै आउँछ कि सेक्सन गर्ने टाइपको पहिला सेक्सन गरेको थिएनौ यसरी सेक्सन गरेको थिएनौ अनि सेक्सन क्लिपिङ गर्दाखेरि चाहिँ यसरी आउँछ अनि हामीले हेर्न सक्छौँ यहाँ भित्र कसरी स्ट्रेस पर्छ भन्ने थाहा पाउँछौँ कि बुझ्यौ यो पोर्सनमा यसरी स्ट्रेस पर्ने रहेछ भन्ने थाहा पाइन्छ कि हेर त यो पोर्सनमा मात्र स्ट्रेस छ कि अनि बुझ्नुपर्छ कि लाइक यसको जोमेट्री चाहिँ कम छ नि त यतापट्टिको जोमेट्री त एकदम धेरै छ त्यही भएर धेरै स्ट्रेस नलागेको यो बल्ज हुँदाखेरि त यतापट्टि पनि बल्ज हुन सक्थ्यो नि त डिफर्म हुन सक्थ्यो नि त तर छैन किनभने त्यहाँ मेटेरियल धेरै छ यसरी यसलाई पनि एनिमेट गर्न मिल्छ होइन राइट क्लिक गर एनिमेसनमा जाऊ स्टप गर सेभ झुटे फाइल गर
दाइ हामीले मेटेरियल के राखेको अरे मेटेरियल हामीले एल्वे स्टिल के फ्रेम चाहिँ हामीले 30 राख्दिउँ के हान्दिउँ ल भयो है यस्तो देखाउनु पर्यो आयो सबैको एनिमेसन भयो भयो दाइ भयो दाइ ल ग्रेट यसको रिजल्टहरु पनि एनालाइसिस गर्ने तरिका चाहिँ जसरी हामीले पहिला सिकायौं नि हैन रिजल्ट एनालाइसिस गर्ने तरिका पनि त्यही हो है अझै एउटा कुरा चाहिँ के छ भन्दाखेरि के थियो एउटा कुरा चाहिँ सो अनि त्यसपछि कहाँ थियो लडिसा याद आयो भने म भन्छु के भन्दै थियो अरे भन त भन न के भन्दै थियो दाजु तोडसँग पनि गरौँ न भनेको नि एटोर्सनको लडिसा हजुर यो सेक्सन क्लिपिङको त्यो प्लेन कसरी हटाउनु दाजु मेरो खै हटाउनै आएन भयो भएको र त्यो बाहिरको अनि बाहिरको लाइनहरु र प्लेन कसरी हटाउने चाहिँ पर्फर्मेन्स ए दाइ जान कसरी हो मलाई पनि थाहा भएन सो सेक्सन प्लेन भन्ने रहेछ त्यहाँनिर त्यो त्यसरी अनचेक गरिदियो भने हुँदो रहेछ कहाँ अरे यही त्यो त्यही होइन होइन सेक्सन क्लिपिङमा जानु त त्यहाँभित्र यसमै हजुर त्यहाँ मुनि हेर्नु त हो त्यहाँनिर सो सेक्सन प्लेन अनि यो चाहिँ हजुर त्यो अनचेक गरिदिनु ओके सो हुन्छ कन्टुर पनि अनचेक गरिदिँदा हुन्छ त्यो बाहिरको देखिँदैन क्या ए होइन होइन कन्टुर त राख्नुपर्छ गरेको तर त्यो बाहिरको चाहिँ यहाँ हटेन क्या दाइ
हुनु पर्ने हो। भएन के गर्ने होला। ओके अहिलेलाई छोडौँ, म पछि सिकाइदिउँला बरु। हेलो हेलो ओके दाइ। ल टोर्सनको भन्दै थियो होइन? हजुर हजुर। ल नयाँ बडी क्रिएट गरौँ है। ट्वेन्टी एमएमको राखौँ, सुट गरौँ। 150 नै राखौँ। ल यति भयो नि होइन? त्यसपछि सिमुलेसनमा जाउँ अनि त्यसपछि न्यू स्टडी गरौँ। सरी मेटेरियल डिफाइन भएको छैन। मेटेरियल डिफाइन गरौँ। स्टैटिक 1 स्टैटिक हैन है, सरी। ए भित्री थियो कि रहेन, स्टैटिक नै गर। त्यसपछि फिक्चर्समा जाउँ। एउटा फेस चाहिँ फिक्स गरौँ। एक्सटर्नल लोडमा गर्दाखेरि चाहिँ टर्क एप्लाई गरौँ। दाइ यसलाई मटेरियल कुन लिनुभयो? मेटेरियल एसएस। दाइ मेरो डाइमेन्सनिङ नै हरायो, के भएको होला? के अरे डाइमेन्सन हरायो अरे?
डाइमेन्सनिङ नै हरायो कि मतलब यसमा डाइमेन्सन गर्दाखेरि हुँदैन सर्भरको डाइमेन्सन नै हुँदैन। ल किन हो यो चाहिँ इरो देखाइरहेछ त इरर नै देखाएको छैन म पर्दैन ल स्क्रिन सेयर गर्छु अर्को चाहिँ ले मेरो हेर्नु त एकछिन है ल एकैछिन है ल भन त यहाँ हेर्नु त डाइमेन्सन गर्न खोज्यो भने यो यहाँ क्लिक भयो अनि देखाउँदै जाँदैन कि अहिले देखाएपछि गयो त गयो हेमे के गर्छ हौ होइन हौ भइरहेको थिएन अघि ल यति हो अझै के युजर डिफाइन गर्नुपर्ने छ भने पक्कै म डिलिट गरिदिन्छु यसलाई चाहिँ टर्क एप्लाई गर्ने हो फेस सिलेक्ट गर्ने हो पक्का अझै अझै टर्कले त पछाडिको पनि भोल्युम बढाइदिएको थियो दाइ मेरो त त्यस्तो भएको छैन त्यो भोल्युम अभियसली बढाउँछ नि त्यो खासमा त्यो डिस्टर्ट भएको हो कि मेरो त बढाएको छैन दाइ पर्ख है म अझै फेस चाहिँ पुरै बडीलाई समातेको हो कि मैले जस्तै सिमुलेसन्स गर्दाखेरि चाहिँ डाइमेन्सन कति राख्नु अब डाइमेन्सन्स 20 mm हो डायमिटर चाहिँ अनि लेन्थ चाहिँ 150 mm हो 2050 ल फिक्स यति त गऱ्यो होला नि सबैजनाले फिक्स जियोमेट्री गर ओके गर अनि एक्सटर्नल लोडमा जाँदाखेरि चाहिँ टर्क गर अनि यो फेस सेलेक्ट गर हैन यसमा पनि यही फेस सेलेक्ट गर अनि चाहिँ भ्यालु देऊ मैले त उल्टो गरेको दाइ त्यो अगाडिको फेस सिलेक्ट गरे त्यहाँ अगाडिको के त्यो सर्कल वाला फेस सिलेक्ट गरे माथिको फेस वानमा यो चाहिँ नगर यसले सिलिन्ड्रिकल माग्दो रहेछ कि जस्तो यो सिलेक्ट गर्यो भने जस्तो यो डिलिट गरे है मैले यो सिलेक्ट गरे भने हैन त्यो हैन दाइ माथिको गर्दाखेरि त्यो गरेको ए माथिको चाहिँ माथि त्यो रेक्ट्याङ्गलमा पनि अगाडि त्यो देखाएको छ नि त त्यही भएर गरे यसले फेस चाहिँ मागेको हो कि यसले एडिट गर्दैन कि यो चाहिँ सिलिन्ड्रिकल फेस मागेको हो यहाँ पनि सिलिन्ड्रिकल फेस नै मागेको हो कि अनि त्यसपछि कति न्युटन मिटर हाल्नु पर्ने छ त्यो हाल अनि ओके गर अनि त्यसपछि कहाँ कुन फेस राख्नु हो त एउटै फेस के यो सिलिन्ड्रिकल फेस नै राइट क्लिक दुईटैमै एउटै अनि मेसन रन गर दाजु यो टोर्सन कलर ट्विस्ट हुनुपर्ने हैन र यो भोल्युम चाहिँ कसरी बढ्यो फेरि पखान ट्विस्ट भएकै हो कि त्यही भएर बढेको एनिमेट गरेर हेर न है एनिमेसन हेर के हुन्छ यो खासमा टोर्सन भएको हो कि लाइक सिफ्ट गर्दाखेरि चाहिँ यसको साइज चाहिँ बढेको हो कि यो फुल मैले फोर्स दिँदाखेरि चाहिँ के गरेको छु भन्दाखेरि यो फुल बडीमा त के अरे टर्क दिएको छु नि त टर्क दिँदाखेरि के हुन्छ यो रेडियस चाहिँ अर्कोतिर सिफ्ट हुन जान्छ नि त हैन सबै रेडियसहरु चाहिँ रेडियस भन्छु के अरे सबै डायमिटर चाहिँ जुन थिकनेस छ नि हैन त्यो सबै आफ्नो ठाउँबाट सिफ्ट हुन्छ के भनेपछि यो चाहिँ एउटा पोइन्टमा फिक्स भएर चाहिँ यो के गर्छ भन्दाखेरि एउटा एक्सिसमा चाहिँ यो डिस्टर्ट भएर जान्छ के बुझ्यौ कुरो बुझेको छौ जस्तै तपाईले अघि भने जस्तो अगाडि फेस गरेछ मैले तर गर्नु परेछ नि त बढे छैन बढ्नु पर्ने हो कति न्युटन हालेको 100 न्युटन मिटर टर्क हालेको कि हालेन मैले त बढी हालेको छु होला हेर त 100 न्युटन मिटर हाल त हुनु पर्ने हो त्यो प्लेनहरु शिफ्ट हुन्छ भनेर हैन प्लेनहरु शिफ्ट हुन्छ जस्तै जुन पोर्सन के रे जुन लोकेसनमा एउटा त्यसको मानौ न कुनै एलिमेन्ट छ भने त्यो लोकेसनबाट शिफ्ट हुन्छ नि त सबै शिफ्ट हुने भनेको अब आउटवर्ड डाइरेक्सन हैन नि त अब यो रेडियली शिफ्ट हुन्छ नि त खासमा बुझ्यौ गुरु अनि रेडियली शिफ्ट हुँदाखेरि चाहिँ त्यो कसरी एक्सपान्ड भयो मलाई चाहिँ त्यही त यसको एनिमेसनमा चाहिँ एक्सपान्ड देखाएको हो हजुर त्यसमा एउटै फेस सिलेक्ट नगरेर अर्को गर्नु न दाइ त्यसमा ट्विस्ट भए जस्तो देखिन्छ कि
ट्राई गरेको गरौँ न अझै कुन फ्रन्ट माथिल्लो म फेस अगाडिको फेस यो चाहिँ अगाडि फेस के फेस दाइ तपाईँले त लाइन सिलेक्ट गर्नु हो त्यो यसमा चाहिँ ठिक छ त्यो ओ तपाईँ त बढ्छ त होला ए हल्का बढ्दो रहेछ दाइ मेरो 50 मात्रै भएर नबढ्या होला तपाईँले 150 बनाउनु भएको छ सबै त्यही हुने हो कि अझै एउटा काम चाहिँ गरौँ है आज के अरे यो त मैले फुल बडीमा लगाएको हो नि त अब एउटा पोर्सनमा मात्रै एउटा साइडमा मात्रै लाउनु पर्यो भने के हुन्छ त्यही स्प्लिट फेस भनेर अनि सिस्टममा जानुपर्छ कि यो सबै डिलिट गर अनि यहाँ चाहिँ अब बनाउनु पर्यो लाइन बनाउनु पर्यो कसरी बनाउँछु भन त सिलिन्डरमा चाहिँ लाइन बनाउनु पर्यो फेस स्प्लिट गर्नको लागि चाहिँ सर्कल बनाए हुन्छ बिचमा सर्कल बनाउने अनि यतातिरको फेस सिलेक्ट गर्ने त्यसैमा स्केच गर्न मिल्दैन रे मिल्छ एउटा लाइन बनाउन यसमा चाहिँ स्केच गर्न मिल्दैन कसरी स्केच गर्छ प्लेन छैन नि त यो सिलिन्ड्रिकल रेफरेन्स प्लेन बनाउन एउटा प्लेन बनाऊ यसलाई सिलेक्ट गर सिफ्ट गराइदेऊ ए डिरेक्सन रिभर्स गरे ल 10 मा हाल है 20 जति हाल 20 जति हाल अनि यो प्लेनमा चाहिँ स्केच गर यसलाई कन्भर्ट इन्डाइटिस गरे नि हुन्छ कन्भर्ट इन्डाइटिस गर अनि स्केच चाहिँ एक्जिट गर फेरि गएर सिमुलेसन्समा जाऊ न्यू स्टडी गर स्टार्टिङमा जाऊ तिम्रो यो सेक्सन चाहिँ बिचमा थियो भने के गर्छौ सिलेक्ट गर्नु पर्दैन के सबै अनि क्रिएट स्प्लिटमा जाऊ यसले गरे नि त किन हो why is it this happened जियोमेट्री नै रिमुभ गरिदियो त यसले रिडै गरे नि त
एकचोटि अझै ट्राई गरौँ भएन भने अनि अर्को मेथड युज गरौँ ल छ भएन है नो व्हाट्स द प्रब्लम सबको भएन है अनलाइन नहुने रहेछ भाइ। ल ठिक छ अर्को मेथड युज गरौँ है त्यसो भए स्केचलाई माथि भएको स्केचलाई डिलिट गरौँ अनि यो प्लेन लाइन डिलिट गरौँ के गरौँ भन्दाखेरि यो पोर्सन लिएर अनि स्केच गरौँ त्यो स्टार्टिङ वानलाई पनि डिलिट गरिदिँदै प्लेन र त्यो डिलिट गरिदिने अरू केही नडिलिट गर्दा हुन्छ अनि त्यसपछि यसको डाइमेन्सन चाहिँ कति दिउँ भन्दाखेरि डायमिटर चाहिँ 18 दिउँ 18 पनि होइन 19 दिउँ ओके हानौँ अनि फिक्चर गरेर चाहिँ एक्सट्रुड कट हान्दिउँ है 20 सम्म कट अरे यो भित्रको पोर्सन कट गर्ने हैन है बाहिरको पोर्सन कट गर्न खोजेको मैले डिरेक्सन चेन्ज गर्न मिल्दैन है मिल्छ होला ल ठिक छ यति गरौँ है अनि सेभ गरौँ अब चाहिँ टर्क गएर चाहिँ यो फोर्समा मात्र टर्क लगाउँ त बाहिरतिरको फाल्नुलाई के गर्नुपर्छ दाइ के रे फ्लिप आउटसाइड टु कट भनेर छ त्यहाँ हेर त ए रहेछ त अब चाहिँ मेसिन रन गर त डिस्लेसन चाहिँ यसरी देखाउँदो रहेछ एन्सिसमा चाहिँ ट्विस्ट भएकै देखाउँछ है टर्क सिलेक्ट गर्दाखेरि कुन फेस एउटै त्यही अघि जस्तै एउटै सिलिन्ड्रिकल यस्तो हो कि एउटा चाहिँ फेस माग्छ एउटा चाहिँ एक्सिस मागेको है खासमा अनि एक्सिस भनेको सिलिन्ड्रिकल फेस सेलेक्ट गर्दाखेरि त्यही एक्सिस लिन्छ त्यसले दुईटैमा त्यही गर्ने हो अहिले दुईटैमा त्यही गर्ने हो एक्सिस यो दियो फेस चाहिँ त्यो अगाडिको थोरै बेला एउटै राख्छौ त्यही किन्ने हो एउटै सिलिन्ड्रिकल फेस नै राख न यो वाला चाहिँ
दाजु यो फ्लो सिमुलेसन भनेको चाहिँ के हो? फ्लो सिमुलेसन भनेको फ्लुइड सिमुलेसन हो कि फ्लुटहरूको? फ्लुइडहरूको जस्तै बााउन्ड्री के अरे जस्तै कारहरू चल्दाखेरि चाहिँ ड्र्याग कति हुन्छ अरूहरू पनि हुन्छ त्यहाँ चाहिँ जस्तै कम्बसन एनालाइसिस पनि हुन्छ एन्सिसमा चाहिँ धेरै कुराहरू दिएको छ यहाँ चाहिँ मैले एक्सप्लोर चाहिँ गरेको छैन फ्लो सिमुलेसन्सको बारेमा चाहिँ यहाँ चाहिँ अरू पनि मिल्छ है तिमीले न्यू स्केच गर्यो हजुर के भनेको अरे सिस्टम अलिक राम्रै चाहिन्छ त्यसको लागि भनेको नि। अभियसली धेरै चाहिन्छ यार एकदम लाइक एक हप्ता लगाएर पनि सिमुलेसन्स गर्ने छन् कि यहाँ त्यो पनि लाइक 24 घन्टा छोडेर ल्यापटपलाई त्यतिकै कति पावरको ल्यापटप हो दाइ? के छ त्यसमा? अलमोस्ट एक्सट्रिम नै चाहिन्छ कि जस्तै ग्राफिक्सहरू पनि एकदम राम्रो चाहिन्छ क्वाड्रोहरू हुनुपर्छ आरटिएक्सहरू हुनुपर्छ ऱ्यामहरू पनि एकदम धेरै हुन्छ लाइक 64 GB ऱ्याम हुन्छ त्यति हुन्छ अनि एसएसडीहरू हुन्छ लाइक क्यापेबिलिटी त्यही पनि भइरहेको हुँदैन कि अझै जति धेरै फाइन एन्सिसमै एन्सिसमा चाहिँ सोलिडवर्क्सको त बेसिक सिमुलेसन्स हो यहाँ चाहिँ अरू पनि एनालाइसिस गर्न मिल्छ है हेर है टोपोलोजी स्टडी पनि गर्न मिल्छ यहाँ चाहिँ अलिकति धेरै टाइम लाग्ने हुन्छ थर्मल एनालाइसिस नि गर्न मिल्छ है अनि त्यसपछि बक्लिङहरू फ्याटिकहरू नन लिनियरहरू पनि अनि ड्रप टेस्ट नि गर्न मिल्छ है हजुर हजुर के अरे ए न्यू स्टडीमा कि न्यू स्टडी गऱ्यो भने जस्तै स्टार्टिङ आउँछ नि त स्टार्टिङ नि आउँछ अनि स्टार्टिङबाट अरू पनि आउँछ कि जस्तै डिजाइन इन्साइट गऱ्यो भने एडभान्स सिमुलेसन्स गऱ्यो भने स्पेसलाइज सिमुलेसन गऱ्यो भने हाम्रोमा त यति एउटा मात्र आइरहेको छ स्ट्याटिक भनेर मात्रै हो आउनु पर्ने हजुरकोमा मुनि छैन त्यो टोपोलोजी स्टडीहरू आइरहेको छ नि हाम्रोमा आएको छैन क्या यस्तो छैन यस्तो आएको छैन 4वटा छैन नि हेर्नु ल देखाउ त सेयर गर्नु यहाँ हेर्नु न यस्तो छ क्या स्ट्याटिक भनेर छ होइन पर्फेक्ट जुम गर्छु छ त अनि तल अनि यहाँ हेर्नु न यो पुरै हिडन जस्तो छ क्या मतलब देखाएको छैन त्यो अनचेक गर त त्यहाँ चाहिँ स्टार्टिङमा अनचेक गर त अनचेक नि हुँदैन अनचेक भयो त यो अनचेक भयो हो अहिले चेक भयो अनचेक भयो यहाँ देखाउँदैन यसो केही अरू एडिङ्सहरू नभएर हो कि त्यहाँ राइट थिच नि त्यहाँ यतापट्टि राइटमा राइट थिच त नि गरेर हेर केमा राइट थिच्ने राइट र राइट यता छ नि राइट र रङ छ नि यतापट्टि तिम्रो राइट साइडमा यहाँ चाहिँ गरेर हेर त त्यसरी हुँदैन त्यो खुलिसकेको हो कि त्यही नै भनेको यहाँ राइट र रङ यहाँको र यहाँको एउटै हो कि wait let me see add-ins